सरकारले आफ्ना माग पूरा नगरी सामूहिक आत्मदाह गर्ने पूर्व माओवादी लडाकुहरूको चेतावनी। प्रचण्ड विरुद्धको अवहेलना मुद्दामा सर्वोच्चले मक्सिर 28 मा निर्णय सुनाउने। नेपालसँगको आपसी सम्बन्ध र सहकार्यबारे चिनिया राष्ट्रपति शीसँग खुलेर कुराकानी गरेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। शान्ति प्रक्रिया टुङ्ग्याउन अन्तर्राष्ट्रिय सहयोग चाहिने प्रधानमन्त्री प्रचण्डको जिकिर। सुन तस्करी जाँचबुझ आयोग गठन अझै अनिश्चित। सत्तारूढ दल र प्रतिपक्षको अडान कायमै। के भन्छन् सत्तारूढ दलका नेता र प्रतिपक्ष दलका नेता, यसको विषयमा पुरै जानकारी। आयोगको काम कर्तव्य र अधिकारमा स्पष्टता हुनुपर्ने नेकपा एमालेको भनाई। सीआईबीको अनुसन्धानलाई आधार मानेर थप अनुसन्धान गर्नुपर्ने सत्तारूढ दलहरूको अडान। सुन तस्करीमा सत्तारूढ दलका नेताहरूको गहिरो अनुसन्धान नभएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आरोप। सुन तस्करीमा मुछिएका सत्तारूढ नेतालाई सुनपानी छर्कन खोज्नु भएको हो भन्दै गृहमन्त्री नारायण काजी श्रेष्ठलाई रविको प्रश्न। सुन तस्करी प्रकरणको अनुसन्धानमा सरकारले हस्तक्षेप नगर्ने गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। शहीद भूमि रामपुरमा पुगेर क्याप्टेन यज्ञबहादुरलाई सम्झिँदै एमाले अध्यक्ष केपी शर्मा ओलीले भने बिचरा कांग्रेस प्रचण्डको पछि पछि कुदिरहेको छ। जातको आधारमा भोट हाल्ने चलन हट्नु राम्रो भएको कांग्रेस सभापति शेरबहादुर देउवाको भनाई। पूर्व राजा ज्ञानेन्द्र शाहले गरे भक्तपुरको तलेजु भवानी दर्शन। भक्तपुरमा पुगेका पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्थानीय जनताले गरे न्यानो स्वागत। कांग्रेसको केन्द्रीय समितिको बैठकमा संघीयतादेखि प्रचण्ड सरकारको विकल्पको खोजी। हिन्दू राष्ट्रको पक्षमा उभिन पर्यो दबाव। शब्दकोशबाट ओम हटाउन लागेको भन्दै नेपाली कांग्रेसको बैठकमा चासो व्यक्त। संसदमा पेश गरिएको शिक्षा विधेयक सच्याउनु पर्ने कांग्रेस महामन्त्री गगन थापाको भनाई। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले काठमाडौँका मेयर बालेन शाहलाई भेट्न नपाएको खुलासा। गगन थापाले अभियन्ता ईलाई बालेनसँग भेटाउन खोजेका थिए तर किन भेट्न सकेनन् बालेनलाई गगनले अभियन्ता ईलाई लिएर, यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। नेपाली कांग्रेसका 11 जना केन्द्रीय सदस्य विरुद्ध अनुशासन उल्लङ्घनको उजुरी। न्यायाधीश प्रेम प्रसाद न्यौपानेलाई रोकुमकोट सरुवा गर्ने प्रस्ताव आफूले नगरेको कानून मन्त्री धनराज गुरुङको दावी। अख्तियार सम्बन्धी विधेयकका केही प्रावधानप्रति मन्त्री गुरुङले जनाए असन्तुष्टि। राजनीतिप्रति नकारात्मक प्रवृत्ति हावी हुँदै गएको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको जिकिर। मुलुकमा भ्रष्टाचार नियन्त्रणका लागि बाध्यकारी कानून निर्माण गर्नुपर्ने धारणा व्यक्त। झलनाथ खनाल पक्षको कडा आपत्तिपछि अपानी तत्काल कार्यान्वयनमा नलैजान माधव कुमार नेपाल सहमत देखिए। नेपाली सेनाका सहायक रथी एम बहादुर अधिकारीको म्याद थप प्रति नेकपा एमालेका सांसद रघुजी पन्तको आपत्ति। मुस्लिम आयोगद्वारा धार्मिक सहिष्णुता खलबल्याउनलाई कारबाही गर्न माग। राहत र बाल विकास शिक्षक भन्छन् शिक्षक महासंघले हामीलाई धोका दियो। ललितपुर महानगरपालिकाको नगर प्रहरीले फेरि बोक्न थाल्यो लट्ठी। सिल प्याक गरेको सिलिन्डर खाली भेटियो। कोशी ग्यास उद्योगलाई वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय विराटनगरले 2 लाख रुपैयाँ जरिवाना तिरायो। लुम्बिनीको मायादेवी मन्दिरको रिडिजाइन र पुनर्निर्माण अस्वीकार्य रहेको भन्दै स्थानीय संघ संस्थाले जनाए आपत्ति। 13 वर्षीय बालिकालाई सामूहिक बलात्कार गरेको आरोपमा सुर्खेतमा 4 जना पक्राउ। बुटबलमा 287 प्रहरी जवान दीक्षित। जुम्ला विमानस्थल विस्तार गर्ने तयारी भइरहेको नेपाल नागरिक उड्डयन प्राधिकरणको भनाई। असोजको 12 र 13 गते एनएमए नेशनल हेल्थ समिट 2023 को आयोजना हुने। ब्यारियर सिस्टममा मौका परीक्षा दिन नसकिने चिकित्सा शास्त्र अध्ययन संस्थानका सहायक डिन प्रेम गेवालीको भनाई। एकपटक मौका परीक्षा दिने व्यवस्था मिलाइदिन ब्यारियरमा परेका विद्यार्थीहरूको आग्रह। सगरमाथा क्षेत्र पुग्ने पर्यटकको संख्या 84% ले बढ्यो। चिनीको भाउ अस्वाभाविक रूपमा बढेपछि अध्ययन गर्न टोली गठन। राष्ट्र बैंकले थाल्यो 10 र 25 ग्रामका चाँदीका सिक्काको बिक्री। नेप्से परिसूचक 19.42 अंकले गिरावट। कुन कम्पनीले कमाए कुन कम्पनीले गुमाए, यसको विषयमा पुरै जानकारी। बैंकहरूले कर्जा प्रवाह नगरेर अर्थतन्त्र चलायमान नभएको भन्न नमिल्ने नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको टिप्पणी। नेपालमा लगानी सम्मेलन गर्न चेम्बर र सीसीपीआईटी बीच सहमति। रुसी नौसेनाको बैठकलाई लक्षित गरी युक्रेनद्वारा मिसाइल आक्रमण भएको रुसको आरोप। 19औं एसियाली खेलकुदमा 20 स्वर्ण सहित चीनको वर्चस्व कायमै। 19औं एसियाली खेलकुदमा भियतनाम विरुद्ध पहिलो खेलमा घाइते भएकी नेपाली राष्ट्रिय महिला फुटबल टिमकी मिडफिल्डर सरू लिम्बुको घुँडाको सफल शल्यक्रिया। क्रिकेट खेलाडीको पुरस्कार अझै आएन तर हामी आशावादी छौं भन्दै नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेलको भनाई। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी मोबाइल देखाएर बालबालिकालाई खाना खुवाउँदा कस्तो खालको असर पर्छ भन्ने विषयमा जानकारी दिनेछौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला।
दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2080 साल असोज 8 गते सोमबार, यसबेसम्म सन् 2023 सेप्टेम्बर 25 तारिक आज भदौ शुक्ल दशमी। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। सरकारले आफ्ना माग पूरा नगरे सामूहिक आत्मदाह गर्ने पूर्व माओवादी लडाकुहरूले चेतावनी दिएको प्रसङ्गबाट। 10 वर्षीय जनयुद्धका घाइते पूर्व माओवादी लडाकुले सरकारले आफ्ना समस्या समाधान नगरी सामूहिक आत्मदाह गर्ने चेतावनी दिएका छन्। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठलाई सिंहदरबार स्थित मन्त्रालयमा भेटेर उनीहरूले आफ्ना समस्या सरकारले सम्बोधन नगरी सामूहिक आत्मदाह गर्ने चेतावनी दिएका हुन्। जनयुद्धका घाइतेको उच्च स्तरीय औषधोपचार व्यवस्था गर्नुपर्ने, जीवन निर्वाह गर्न तत्काल स्रोतको व्यवस्था गर्नुपर्ने, पूर्व लडाकुको कार्यदलमा नाम नभएकाको तत्काल सूचीकृत गरेर समावेश गर्नुपर्ने माग अछाम स्थायी घर भएका पूर्व लडाकु एवं घाइते धीरेन्द्र भण्डारीले उपप्रधान एवं गृहमन्त्री श्रेष्ठ समक्ष राख्नुभयो। उहाँले घाइते तथा अपाङ्गता भएका व्यक्तिका छोराछोरीलाई उच्च शिक्षासम्म निःशुल्क व्यवस्था गर्नुपर्ने, जनयुद्धका घाइते तथा अपाङ्गता भएका व्यक्तिको निधन भएपछि शहीद घोषणा गर्नुपर्ने र जनयुद्धका नक्कली तथा सक्कली घाइते र अपाङ्गता भएका व्यक्तिको पहिचान गरेर आवश्यक कारबाही गर्नुपर्ने माग समेत पेश गर्नुभयो। पूर्व लडाकु एवं घाइते वीरबहादुर बुढाले 4 महिनादेखि आफ्ना समस्या समाधानका लागि सिंहदरबारको ढोका चिहाइरहेको बताउनुभयो। उहाँले आफ्नो शरीरमा देखिने घाउ नभए पनि सन्चो भने नभएको बताउनुभयो। चितवन घर हुनुभएका पूर्व लडाकु तथा घाइते शङ्कर पौडेलले आफू जनयुद्धको घाइते भएर पनि राज्यले उपचार नगर्दा घर जग्गा बेचिसक्दा पनि उपचार पूरा हुन नसकेको कारण अहिले डिप्रेसनको औषधि सेवन गरिरहेको सुनाउनुभयो। जिल्ला प्रशासन कार्यालय मार्फत 2 वर्ष अघि आफ्नो नाम जनयुद्धको घाइतेको रूपमा गए पनि गृह मन्त्रालयमा पुग्दा आफ्नो नाम गायब भएको उहाँले गुनासो गर्नुभयो। बर्दिया घर हुनुभएका पूर्व लडाकु एवं घाइते नरवीर दमाईले नक्कली घाइते र अपाङ्गता भएका व्यक्तिले जीवन निर्वाह भत्ता तथा उपचार सुविधा पाइरहेको देख्दा जीवनदेखि नै आजित भई सिंहदरबारको दक्षिण गेट अगाडि 2 पटक आत्मदाहको प्रयास गरेको सुनाउनुभयो। उहाँले पार्टी नेता र सरकारको सिफारिसमा घाइते केही पनि नभएका व्यक्ति घाइते तथा अपाङ्गता भएको सूचीमा परेकाले नेपाल प्रहरी मार्फत घाइते तथा अपाङ्गता भएकाको पुनरावलोकन तथा अनुसन्धान गर्न गृहमन्त्री श्रेष्ठसँग माग गर्नुभयो। रामेछापको दोरम्बा हत्याकाण्डमा घाइते भएर आँखा कम देख्ने र कान पनि कम सुन्ने पूर्व लडाकु तथा घाइते चेतन शेख दिल्ली आफ्नो तिलकङ्गा आँखा अस्पतालले उपचार सम्भव नभएको भनिसकेकाले राज्यले जिम्मा लिएर उपचार गर्नुपर्ने बताउनुभयो। तनहुँ स्थायी घर हुनुभएका पूर्व लडाकु रेशम घिमिरेले आफ्नो शरीरमा अहिले पनि गोलीका 3वटा छर्रा रहेको कारण नियमित औषधि खाइरहेको तर जिल्लाबाट 35% अस्वस्थ देखिएकोमा गृह मन्त्रालयमा पुगेर 15% अस्वस्थ झारेर अन्याय भएको बताउनु भएको छ। एउटा आँखा नदेख्ने अर्का पूर्व लडाकु तथा घाइते रमेश कालीकोटेले एक पटक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर कुरा राखेकै कारण आफ्नो प्रधानमन्त्री कार्यालय प्रवेश अस्थायी पास नै सचिवालयमा रहेका कर्मचारीले खोसेको गुनासो गर्नुभयो। आफ्नो उपचार नेपालमा सम्भव नभएकाले मेडिकल बोर्डले सिफारिस गरिसकेकाले राज्यले उपचार गर्नुपर्ने माग गर्दै उहाँले यदि आफूसहित पूर्व लडाकु एवं घाइतेका माग सरकारले सम्बोधन नगरे सामूहिक आत्मदाह गर्ने चेतावनी दिनुभयो। उहाँले माओवादी पार्टी कार्यालय र त्यहाँको जग्गा बेचेर भए पनि आफूहरूको उपचार गर्नुपर्ने माग गर्नुभयो। पूर्व लडाकु तथा घाइतेहरूको कुरा सुनिसकेपछि उपप्रधान एवं गृहमन्त्री श्रेष्ठले लामो समयदेखि विभिन्न दलसँगको समीकरणको सरकार बनाएका कारण पूर्व लडाकु तथा घाइतेका समस्या समाधान गर्न नसकिएको स्वीकार गर्नुभयो। आफ्नो पार्टी नेतृत्वको सरकारमा भएका बेला पूर्व लडाकु तथा घाइते र अपाङ्गता भएका व्यक्तिको पक्षमा निर्णय गर्दा अदालतले रोक लगाएका कारण सम्बोधनमा समस्या भएको उहाँले बताउनुभयो। गृहमन्त्री श्रेष्ठले अहिले प्रधानमन्त्री एवं पार्टी अध्यक्ष प्रचण्ड विदेश भ्रमणमा रहेको र फर्कने बित्तिकै गम्भीर रूपमा छलफल गरेर समस्या समाधान गर्न पहल गर्ने प्रतिबद्धता पनि उहाँले व्यक्त गर्नु भएको छ। दर्शक महानुभाव, नेपालको जुन खालको अहिलेको परिवर्तन भएको छ त्यो परिवर्तनमा पूर्व लडाकुहरूको ठूलो योगदान रहेको छ भनेर माओवादी पार्टीका नेताहरूले भनिरहेका छन्। स्वयं त्यतिखेर जनयुद्धका कमान्डर प्रचण्ड, अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रधानमन्त्री भइरहेको अवस्थामा गृहमन्त्री नारायण काजी श्रेष्ठ भएको अवस्थामा सरकारले आफ्नो माग पूरा नगरी सामूहिक आत्मदाह गर्ने जुन खालको अवस्थामा उनीहरू पुगेका छन्, पूर्व लडाकुहरू पुगिरहेका छन्, यसप्रति तपाईँ के भन्नुहुन्छ? कृपया आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध परेको अदालतको अवहेलना सम्बन्धी एक मुद्दामा सर्वोच्च अदालतले मक्सिरको 28 मा निर्णय सुनाउने भएको छ। न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा र कुमार रेग्मीको इजलासले 7 वर्ष पुरानो सो मुद्दामा निर्णय सुनाउने मिति तोकेको हो। द्वन्द्वकालीन मुद्दाबारे माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले 2073 वैशाखमा विवादास्पद अभिव्यक्ति दिनुभएको थियो। उहाँको अभिव्यक्तिले अदालतको अवहेलना भएको भन्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी लगायतले सर्वोच्च अदालतमा निवेदन दिनुभएको थियो। लामो समयदेखि सर्वोच्चमा अड्किएको उक्त मुद्दामा दुवै तर्फको बहस आइतबार सकिएको छ। बहस सकिएपछि इजलासले मक्सिरको 28 मा निर्णय सुनाउने भनी आदेश
दिएको छ। उहाँमाथिको आरोप ठहर भएमा अदालतले कैद वा जरिवानाको प्रस्तावसहित उहाँलाई माफी माग्ने अवसर दिन सक्नेछ। आरोप पुष्टि नभई निवेदन खारेज हुने बताइएको छ। 2073 सालको वैशाखको अन्तिम साता राष्ट्रिय सभागृहमा माओवादी कार्यकर्ताको भेलामा प्रचण्डले अदालतमा आफू विरुद्ध षड्यन्त्र भएको भनी अभिव्यक्ति दिनुभएको थियो। माओवादी विरुद्ध अदालतलाई प्रयोग गरिएको र दिउँसै रात पार्ने प्रपञ्च भएको भन्दै उहाँले आक्रोश पोख्नु भएको थियो। त्यतिबेला व्यक्ति हत्याको आरोपमा बालकृष्ण ढुङ्गेल पक्राउ पर्नु भएको थियो। गोर्खाका कृष्ण प्रसाद अधिकारीको हत्याको आरोपमा चितवनबाट माओवादी कार्यकर्ता छविलाल अधिकारी पक्राउ पर्नु भएको थियो। त्यही आक्रोशमा प्रचण्डले शान्ति प्रक्रिया विरुद्ध अदालत अगाडि बढ्दैछ भनी विवादास्पद अभिव्यक्ति दिनुभएको थियो। उहाँका अभिव्यक्ति विरुद्ध त्रिपाठीले अवहेलनाको आरोपमा कारबाही अगाडि बढाउन माग गर्दै सर्वोच्चमा निवेदन दिनुभएको थियो। दर्शक महानुभाव, प्रचण्डले भनेको यो प्रसङ्ग अनि जुन अवहेलना मुद्दामा मक्सिरमा निर्णय सुनाउँदैछ सर्वोच्चले, यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चिनिया राष्ट्रपति सी जिनपिङसँगको छलफलपछि नेपाल चीन सम्बन्ध थप उचाइमा पुगेको विश्वास व्यक्त गर्नुभयो। चीनको औपचारिक भ्रमणमा रहनुभएका प्रधानमन्त्री प्रचण्डले नेपाली राजदूत विष्णु पुकार श्रेष्ठ तथा दूतावास परिवारद्वारा आयोजित स्वागत समारोहलाई सम्बोधन गर्दै नेपाल र चीन बीचको सम्बन्ध सदियौं पुरानो भएको उल्लेख गर्दै निरन्तर विकसित हुँदै गएको बताउनुभयो। राष्ट्रपतिसँगको छलफलले नेपालको विकासका लागि राम्रो विश्वासको वातावरण बनेको बताउँदै भ्रमणपछि दुई देशको सम्बन्ध अझ बलियो हुने जिकिर गर्नुभयो। उहाँले संविधान जारीपछि अब नेपालको ध्यान आर्थिक समृद्धितर्फ केन्द्रित भएको उहाँले बताउनु भएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनका लागि फेरि एकपटक अन्तर्राष्ट्रिय समुदायको सहयोग र समर्थन आवश्यक रहेको बताउनुभयो। मुलुकको शान्ति प्रक्रियासँग सम्बन्धित काम अब अन्तिम अवस्थामा रहेको भन्दै उहाँले त्यसमा अन्तर्राष्ट्रिय जगतको साथ खोज्नुभयो। चीन भ्रमणको क्रममा बेइजिङ स्थित नेपाली दूतावासले आयोजना गरेको कार्यक्रममा उहाँले भन्नुभयो, शान्ति प्रक्रिया सुरु गर्दा पनि अन्तर्राष्ट्रिय समुदायको समर्थन थियो, बाँकी काममा पनि चाहिन्छ उहाँको भनाइ छ। अब सत्य निरूपण तथा बेपत्तासँग सम्बन्धित केही कुरा मात्र बाँकी रहेको उहाँले बताउनुभयो। यो विषयलाई आफूले संयुक्त राष्ट्रसङ्घको महासभामा पनि उठाएको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, हाम्रो शान्ति प्रक्रिया मौलिक छ, यसलाई विश्वमा उदाहरणीय बनाउनु पर्छ उहाँको भनाइ छ। नेपालमा विस्तृत शान्ति सम्झौता हुनु अघि भूमिगत हुँदा सहयोग गरेको भन्दै उहाँले प्रोफेसर वाङलाई पनि सम्झिनुभयो। प्रचण्डको सम्बोधनका क्रममा वाङ समेत कार्यक्रममा उपस्थित रहनु भएको थियो। आफ्नो चीन भ्रमणका क्रममा कृषिको क्षेत्रमा कसरी सम्झन लायक उपलब्धि हासिल गर्न सकिन्छ भन्ने विषयमा आफू केन्द्रित रहेको उहाँले बताउनुभयो। पहिलो पटक प्रधानमन्त्री हुँदा आफू बेइजिङ ओलम्पिकको समापन समारोहमा भाग लिएको र अहिले एसियाली गेमको उद्घाटनको अवसर परेको उहाँले बताउनुभयो। नेपालको आर्थिक विकास र समृद्धिको निम्ति सरकार र निजी क्षेत्रको बीचमा नयाँ आयाम सुरु गर्नुपर्छ भनेर आफूले सुरु गरेको पनि उहाँको भनाइरहेको छ। चिनिया लगानीलाई सुरक्षा गर्ने सरकारको प्रतिबद्ध रहेको उहाँले बताउनुभयो। राष्ट्रपति सी जिनपिङसँगको वार्ताले दुई देशबीचको सम्बन्धलाई थप नयाँ उचाइमा पुर्याएको भन्दै उहाँले अझै मजबुत बनाउनेमा केन्द्रित हुनुपर्ने धारणा पनि व्यक्त गर्नुभएको छ। सुन तस्करी प्रकरणबारे छानबिन गर्ने उच्चस्तरीय जाँच आयोग गठन गर्ने विषयमा दलहरूबीच विवाद हुँदा आयोग गठनमा ढिलाइ हुँदै आएको छ। असोज 5 गते नै आयोग गठन गर्ने दलहरूबीचमा यसअघि नै सहमति भए पनि आयोगको कार्यादेशका विषयमा विवाद हुँदा जाँच आयोग अझै बन्न सकेको छैन। सत्तारूढ दल र प्रतिपक्ष बीच आयोगको कार्यादेशका बारेमा पटक पटक छलफल भए पनि सहमति नजुटेपछि शीर्ष तहमा नै छलफल गर्ने दलहरूको तयारी रहेको छ। आयोगको कार्यादेशका बारेमा रक्षा मन्त्रालयमा प्रमुख दलका सचेतक बीच मौजुदा कानुन, घटनाको अनुसन्धान लगायतका विषयमा छलफल भएको थियो। सो क्रममा एमाले सुन तस्करी प्रकरणको अनुसन्धान सुरुबाटै गर्नुपर्ने माग राखेको छ। छलफलपछि एमाले सचेतक महेश बर्तौलाले सुन तस्करी प्रकरणमा सिआइबीले राम्रो काम गरे पनि आयोगलाई सबै अनुसन्धान गर्ने अधिकार दिनुपर्ने अडान सुनाउनु भयो। तस्करीको पर्दा पछाडिको व्यक्तिमाथि छानबिन गर्न आयोग गठनको माग गरेकाले सबै अनुसन्धान गर्ने क्षेत्राधिकार दिएर आयोग गठन गर्नुपर्ने उहाँको भनाइ छ। बर्तौलाले अदालत वा सो सरहको काम गर्ने गरी कार्यादेश तयार गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो। विद्युतीय चुरोटबाट भएको सुन तस्करीका सम्बन्धमा पनि अनुसन्धान गरी त्यसमा संलग्नमाथि कारबाही गर्नुपर्ने एमालेको माग छ। भेप प्रकरणमा माओवादी उपाध्यक्ष कृष्णबहादुर महरा जोडिनु भएको छ। सरकार महरामाथि छानबिन गर्ने यस अघिको सहमतिबाट पछाडि हटेको एमालेको बुझाइ छ। त्यस्तै नेपाली कांग्रेसका मुख्य सचेतक रमेश लेखकले सुन तस्करी नियन्त्रणका लागि आवश्यक कानुनको सिफारिस गर्ने, अहिलेको संरचनामा गर्नुपर्ने सुधार र अहिलेसम्म भएका अनुसन्धानमाथि अध्ययन गरेर प्रतिवेदन दिने मूल आशय रहेको बताउनुभयो। सिआइबीले गरेको अनुसन्धानलाई शून्यमा झार्न नहुने र सिआइबीको प्रतिवेदनमाथि अध्ययन गर्न सकिने उहाँले बताउनुभयो। अहिलेसम्मको अनुसन्धानलाई शून्यमा झारेर नयाँ ढङ्गले अनुसन्धान गर्ने आशय एमालेबाट आएकाले सहमति हुन नसकेको लेखकले जानकारी दिनुभयो। सुन तस्करी प्रकरणलाई लिएर एमाले निरन्तर संसदमा अवरोध गरेपछि दलहरूबीच उच्चस्तरीय जाँच आयोग गठन गर्ने सहमति भएको थियो। सहमतिमा सिआइबीको अनुसन्धान सकिएपछि असोज 5 गतेदेखि काम थाल्ने गरी आयोग गठन गरिने उल्लेख गरिएको थियो। तर पनि कार्यादेशको विषयमा स्पष्टता नहुँदा अझै पनि यो काम हुन सकिरहेको छैन। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा सांसद रवि लामिछानेले सुन तस्करी प्रकरणमा सत्तारूढ दलका मानिसहरूमाथि गहिरो अनुसन्धान नभएको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै सभापति लामिछानेले सुन तस्करी प्रकरणमा सत्तारूढ दलका मानिसहरूमाथि गहिरो अनुसन्धान नभएको बताउनु भएको हो। उहाँले अनुसन्धान हेर्दा भद्दा मजाक जस्तो देखिएको बताउनु भयो। उहाँले सरकारले गर्ने अनुसन्धान बम होला भन्ने अपेक्षा आफूले गरेको भए पनि सलाइको काँटी जति पनि नपड्किएको भन्दै टिप्पणी गर्नुभयो। उहाँले शङ्काको घेरामा रहेका व्यक्तिहरू मोबाइल फर्मेट गरेर प्रहरीकोमा पुगेको भन्दै उहाँले प्रहरी अनुसन्धानमा राजनीतिक हस्तक्षेप भएको हो कि भन्ने आशंका पनि व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो जुन आशा र अपेक्षाका साथ अनुसन्धान दिइयो त्यो अनुसन्धानका कुराहरू हेर्दाखेरि भद्दा मजाक जस्तो भएर गयो। आज देखिएका मान्छेहरूले मैले त्यतिखेरै भनेको थिएँ कि जब 3 दिनपछि अनुसन्धानमा पुग्यो त्यो समय किन दिइएको, संदिग्ध मान्छेहरूलाई भाग्ने समय दिइयो कि मोबाइल फर्मेट गर्ने समय दिइयो कि के गरिएको भन्ने थियो। मलाई दुःख लागेको छ। सत्तारूढ दलका नेताहरूको नाम आउने बित्तिकै जुन ढङ्गले त्यो अनुसन्धानमा त बम होला भन्ने सोचेको थिएँ त्यो त पटक्का पनि भएन। सलाइको काँटे जति पनि पड्किएन, किनभने जति पनि नामहरू आए उनीहरूले आफूले प्रयोग गर्ने फोन दिएनन्, अर्को फोन दिए भन्ने कुरा सार्वजनिक भएको छ। प्रहरी केही गिर्न चाहन्छ, राजनीतिक हस्तक्षेप भयो कि भन्ने कुनै मिडिया ट्रायल गरेर सूचना लिक गर्ने बाध्यतामा पुगेको छ। त्यो कन्फिडेन्स गृहमन्त्री ज्यूले प्रहरीलाई किन दिन नसक्नु भएको हो कि अथवा पार्टीभित्रको दबाब तपाईँले थेक्न नसक्नु भएको यो स्पष्ट पार्नुभयो। अनुसन्धानले सुनपानी छर्कने काम भएको महसुस भएको छ। जति पनि सत्तारूढ दलका मानिसहरूको नाम आएको छ ती नामहरूमा गहिरोसँग अनुसन्धान नै भएन। सिआइबीको क्षमतामा मलाई अहिले पनि प्रश्न छैन। मलाई शङ्का राजनीतिक दल र नेताहरूले दबाब दिए कि प्रभावमा पारे कि भन्ने लागेको छ। कयौँ अनुसन्धान अपुरो भयो। अपुरो अनुसन्धान भएपछि अदालतले गर्ने आदेश आलोचित हुन्छ उहाँको भनाइ छ। सभापति लामिछानेले सुन तस्करी प्रकरणका केही शङ्कास्पद व्यक्तिलाई अनुसन्धानले सुनपानी छर्कने काम गरेको आरोप लगाउनु भयो। उहाँले अनुसन्धान अपुरो भएको भन्दा अपुरो अनुसन्धान हुँदा अदालतले गर्ने न्याय निरूपण पनि आलोचित हुन सक्ने बताउनु भएको छ। दर्शक महानुभाव, सुन तस्करी प्रकरणमा सत्तारूढ दलका नेताहरूको गहिरो अनुसन्धान भएन भन्दै सुन तस्करीमा मुछिएका सत्तारूढ दलका नेतालाई सुनपानी छर्कन खोज्नु भएको हो भन्दै गृहमन्त्री नारायण काजी श्रेष्ठलाई पूर्व गृहमन्त्री रवि लामिछाने एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जुन कुरा भन्नुभएको छ यसप्रति तपाईँको धारणा के छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। गृहमन्त्री नारायण काजी श्रेष्ठले सुन तस्करी प्रकरणको अनुसन्धानमा सरकारले कुनै पनि प्रकारको हस्तक्षेप नगर्ने बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा एक सांसदले सुन तस्करी प्रकरणको अनुसन्धानप्रति आशंका व्यक्त गर्दै मन्त्रीको जवाफ माग गरेपछि मन्त्री श्रेष्ठले यस्तो बताउनु भयो। उहाँले सिआइबीलाई स्वतन्त्रतापूर्वक अनुसन्धान गर्न आफूले निर्देशन दिएको भन्दै उहाँले अनुसन्धानमा कुनै प्रकारको हस्तक्षेप नभएको स्पष्ट पार्नु भएको हो। उहाँले तथ्य प्रमाणको आधारमा अनुसन्धानलाई व्यवस्थित ढङ्गले निष्कर्षमा पुर्याउन प्रहरीलाई कडा निर्देशन दिएको उल्लेख गर्नुभयो। उहाँले सुन तस्करी प्रकरणको अनुसन्धान खुल्ला रहेको भन्दै आगामी दिनमा पनि हस्तक्षेप बेगर अगाडि बढ्ने बताउनु भएको छ। सिआइबीलाई आफ्नो सम्पूर्ण स्वतन्त्रता सहित आफ्नो सम्पूर्ण कार्यक्षमता प्रदर्शन गर्न र गहिराइमा पुग्न गृह प्रशासनको तर्फबाट मैले बारम्बार निर्देशन दिएको छु, बरु अनुरोध नै गरेको छु। कतिपय कस्तो हुँदो रहेछ भने यताबाट देख्दाखेरि राजनीतिक तवरबाट पनि कमजोरी गरियो कि भने जस्तो लाग्छ। हामीलाई के लाग्छ भने कतिपय त प्रधानमन्त्रीले बाहिरै भनिदिनु भयो, होइन राजनीतिक नेतृत्वलाई फसाउन खोजेको त होइन, यत्रो आउँदाखेरि पनि नगर्ने प्रहरी प्रशासन भने जस्तो कुरो पनि यहाँ चर्चा चल्यो। दृढतापूर्वक हामीले भनेका छौँ तपाईँहरू जहाँसम्म जानुपर्छ जानुहोस्, तर तथ्य प्रमाणले जे देख्नुहुन्छ त्यहाँसम्म जानुहोस् भनेका छौँ उहाँको भनाइ छ। अहिले पनि हामी त्यसमा दृढ छौँ। सिआइबीले अनुसन्धान खुल्ला पनि राखेको छ। कतिपय हामीलाई पनि अलि पहिले नै स्टेप चालेको भए हुन्थ्यो कि भन्ने पनि राजनीतिक नेतृत्वलाई लाग्दै पनि सिआइबीले आफ्नो प्रक्रिया अन्तर्गत अगाडि बढाउने सन्दर्भमा व्यावसायिक रूपमा केही कुरा भनिराखेको छ। त्यो आफ्नो ठाउँमा छ, तर म दृढतापूर्वक भन्न चाहन्छु सिआइबीमा वा कुनै पनि प्रहरी संरचनालाई संयन्त्रलाई अनुसन्धान गर्ने क्रममा कुनै पनि हस्तक्षेप गरिँदैन, बरु तथ्य प्रमाणको आधारमा अनुसन्धानलाई व्यवस्थित ढङ्गले निष्कर्षमा पुग्ने अगाडि बढाऊ भनेर हामीले कडा निर्देशन दिएका छौँ। त्यसै अनुसारको घटनाक्रम अगाडि बढ्छ आइन्दा पनि उहाँको भनाइरहेको छ। यसैबीच गृहमन्त्री श्रेष्ठले सर्लाही घटनालाई सरकारले गम्भीरतापूर्वक लिएको बताउनु भयो। सर्लाहीको मङ्गलवा वडा नम्बर 3 मा गणेशको मूर्ति सेलाउने क्रममा हिन्दू युवाहरूमाथि सांगठिक हमला भएको थियो। देशको समस्या समाधान गर्न आफूले जिल्ला प्रहरी प्रमुख र प्रमुख जिल्ला अधिकारीसँग कुरा गरेको उल्लेख गर्दै आवश्यक परेमा 1-2 दिनमै नयाँ निर्णय लिने बताउनु भयो। उहाँले प्रहरी संयन्त्रको कमजोरी हुन नदिने पनि बताउनु भएको छ। श्रेष्ठले आफूलाई अकस्मात रूपमा समितिको बैठकमा बोलाइएको भन्दा असन्तुष्टि पनि व्यक्त गर्नुभयो। मन्त्री श्रेष्ठलाई बोलाउने समिति बैठकको कार्यसूची नभए पनि सांसदहरूले मन्त्री श्रेष्ठलाई बनाउन माग गरेपछि समिति सभापतिले उहाँलाई बोलाउनु भएको थियो। उहाँले समिति बैठकमा मन्त्रीलाई लोकतान्त्रिक मूल्य मान्यता र प्रणाली अनुरूप बोलाउनु पर्ने बताउनु भएको छ। उहाँले मन्त्री भएकै कारण जतिखेरै आइहाल्नु पर्ने भनेर बैठकमा बोलाउन नमिल्ने पनि बताउनु भयो। उहाँले भन्नुभयो सभापतिज्यूले मलाई के भन्नुभयो भने यहाँ त बैठक नै चल्न दिन्न भन्नुभयो, तपाईँ नआइकन भन्नुभयो। मैले हार्दिकतापूर्वक सदा सहायता देखाएर मात्रै म आएको हो। म संसदलाई सम्मान गर्छु, संसदीय समितिलाई सम्मान गर्छु, तर लोकतान्त्रिक मूल्य मान्यता र प्रणाली
पनि त हुँदो हो, यसो त गर्न मिल्दैन नि, कुनै पद्धति प्रणालीमा चल्नु पर्यो। त्यसकारण म यसमा सविनयपूर्वक सबैले यो मूल्यको त पालना गरौँ। यस्तै आएको बेलामा प्रश्न गर्ने हो भने संसदमा जस्तै गृहमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम राखिदिनु न, समितिमा आइहाल्छु नि। कुनै एउटा लोकतन्त्रको मूल्य मान्यता हुन्छ नि त। मन्त्री भएको कारणले गर्दा उठ आइज त कहाँ छस् भनेर हुन्छ र? उहाँले गृह मन्त्रालय देशभरका कारागार सुधार्ने काममा पनि लागेको बताउनु भएको छ। दर्शक महानुभाव, खास गरी सुन तस्करी प्रकरणको अनुसन्धानमा सरकारले हस्तक्षेप नगर्ने गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाइ छ। सँगसँगै उहाँले समितिका सदस्यहरूसँग आक्रोश पनि पोख्नु भएको छ। मन्त्री भएका कारण उठ आइज बस कहाँ छस् भनेर सोध्ने पनि हुन्छ। लोकतान्त्रिक मूल्य र मान्यता विधि एउटा बनाउनुहोस् भन्दै उहाँले आक्रोश व्यक्त गर्नु भएको छ। यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशको ठूलो दल नेपाली कांग्रेस प्रचण्डको सामु निरीह बनेको भन्दै क्विन्टलका क्विन्टल सुन ओसार्दा पनि अर्कोतिर मुन्टु बटारेर बसिरहेको आरोप लगाउनु भयो। ओखलढुङ्गाको रामपुरमा शहीद गुरु लोइटेलको शालिकनावरण गर्दै अध्यक्ष ओलीले सोही भूमिमा मारिएका तत्कालीन नेपाली कांग्रेसका सशस्त्र क्रान्तिका योद्धाहरूको समेत स्मरण गर्दै कांग्रेस अहिले बिचरा भएको उहाँले बताउनु भएको छ। ओलीले भन्नुभयो, यो भूमिमा लीला ठगी, गोकर्ण खगेन्द्र र क्याप्टेन यज्ञ बहादुर थापाहरूले रगत बगाई कांग्रेसको झण्डा बोकेर, तर पटक पटक सरकारमा गएर पनि उनीहरूलाई कांग्रेसले शहीदको दर्जा दिएन। म 2072 मा प्रधानमन्त्री भएपछि मन्त्री परिषदबाट निर्णय गराएर शहीदको रूपमा सम्मान दिए। क्याप्टेन यज्ञ बहादुर थापालाई मसँगै जेलमा बसेका बेला गोलघरबाट निकालेर 2035 साल माघ 26 गते गोली हानेर मारिएको थियो। तर कांग्रेसले ती शहीदलाई सम्झँदैन। अहिले त बिचरा शेरबहादुर देउवा प्रचण्डको कार्यकर्ता भएर पछि पछि हिँडिरहेका छन्। सरकारले क्विन्टलका क्विन्टल सुन दैनिक निकाल्छ, कांग्रेसलाई देख्नुभयो भनेर सोध्यो भने आहा भनेर मुन्टु बटार्छ। बिचरा यस्तो निरीह छ कांग्रेस, उहाँको भनाइ छ। ओलीले माओवादीबाट हत्या गरिएका गुरु लोइटेलको प्रतिमा अनावरण र मदन भण्डारीको शिलान्यास समेत सोही भूमिमा गर्नुभएको। माओवादीहरूले 2060 भदौमा ज्ञान प्रकाश मावि घोराखोरीका शिक्षक गुरु लोइटेललाई अपहरण गरी एक साताभन्दा लामो समय हिँडाएर चरम यातना दिई रामपुरमा लगेर रोकमा झुन्डाएर हत्या गरेका थिए। रामपुरलाई शहीद भूमि भनेर भनिन्छ। दर्शक महानुभाव, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कांग्रेस अहिले निरीह छ, प्रचण्डको कार्यकर्ता भएर शेरबहादुर देउवा पछि पछि हिँडिरहेका छन् भनेर जुन कुरा भन्नुभएको छ, बिचरा कांग्रेस प्रचण्डको पछि कुदिरहेको छ भनेर उहाँले भन्नुभएको छ। यसप्रति तपाईको धारणा के छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले जातको आधारमा भोट हाल्ने चलन हट्नु राम्रो भएको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भयो। उहाँले व्यक्तिको आधारमा भोट हाल्ने चलन बढिरहेको र मानिसहरूले विज्ञ देशको सेवामा लाग्ने, देशको लागि सहयोग गर्ने डेडिकेटेड व्यक्ति छानेर भोट हाल्ने गरेको बताउनु भयो। उहाँले जनताले जाति भन्दा पनि देशलाई सहयोग गरिरहेको बताउनु भएको छ। सभापति देउवाले पार्टीले धेरै कुरा गर्न नसकेको भए पनि मुस्लिम धर्मावलम्बीहरूका लागि समानुपातिक समावेशी हिसाबले आरक्षण गरेको उहाँले बताउनु भएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले भक्तपुर स्थित तलेजु भवानीको दर्शन गर्नुभएको छ। आइतबार अपराह्न उहाँले तलेजु भवानीको दर्शन गर्नुका साथै भक्तपुर दरबार क्षेत्रको अवलोकन गर्नुभयो। भक्तपुरवासीको निमन्त्रणामा दरबार क्षेत्र पुग्नुभएका पूर्व राजा शाहलाई भक्तपुरवासीले भव्य स्वागत गरेका थिए। स्थानीयहरूले हाम्रो राजा हाम्रो देश प्राण भन्दा प्यारो छ, राज संस्था जिन्दाबाद, राजा आऊ देश बचाऊ, जनता आऊ राजा ल्याऊ जस्ता नारा लगाएर पूर्व राजा शाहको स्वागत र सम्मान समेत गरेका थिए। यसैबीच पूर्व राजा ज्ञानेन्द्र शाहलाई भक्तपुर दरबार स्क्वायरमा उहाँको प्रत्यक्षमा घण्टौं अगाडिदेखि स्थानीयवासी भेला भएर प्रतीक्षा गरेर बसिरहेका थिए। उनीहरूमध्ये धेरैको हातमा नेपालको झण्डा थियो, धेरैले जातीय पहिरन लगाएका थिए। स्थानीयको भिडमा महिला र वृद्धको संख्या ठूलो रहेको छ। भिड छिचोल्न सुरक्षाकर्मी र स्वयंसेवकलाई पनि सकस परेको थियो। स्थानीय जनताले राज संस्थाको पक्षमा खुलेरै नाराबाजी गरेका थिए। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, राज संस्था जिन्दाबाद, राजा आऊ देश बचाऊ, जनता आऊ राजा ल्याऊ जस्ता नारा जनताले लगाउँदा पूर्व राजाको अनुहारमा मुस्कान देखिन्थ्यो। पूर्व राजाले दरबार स्क्वायर अवलोकन र तलेजु भवानीको मन्दिर दर्शन गर्नुभएको हो। दर्शक महानुभाव, भक्तपुर पुग्नुभएका पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्थानीय जनताले न्यानो स्वागत गरेका छन् र ठूलो भिड पनि देखिएको थियो। नेपाली कांग्रेसको जारी केन्द्रीय समितिको बैठकमा संघीयतादेखि गठबन्धनको बलमा प्रधानमन्त्री बनेका पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको विकल्प खोज्ने सम्मका विषय उठेका छन्। अहिले जनतामा देखिएको निराशा सरकारले सम्बोधन गर्न नसकेपछि सरकारको अबजस कांग्रेसले पनि पाउने भएकाले विकल्प खोज्नु पर्नेमा अधिकांश नेताको धारणा छ। त्यसो त कांग्रेस नेता डाक्टर शेखर कोइरालाले पछिल्लो समय प्रचण्ड सरकारले समाजमा अराजकता बढाएको भन्दै कांग्रेसले नेतृत्व लिनुपर्ने बताउँदै आइरहनु भएको छ। सानेपामा जारी बैठकमा गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले नै संघीयतामाथि प्रश्न उठाउनु भयो। स्थानीय तहलाई
जनताले रुचाए पनि प्रदेशप्रति जनतामा वितृष्णा छाएको उहाँको भनाइरहेको थियो। त्यस्तै अर्का केन्द्रीय सदस्य शङ्कर भण्डारीले पनि हिन्दू राष्ट्र पक्षमा वकालत र संहिताको विषयमा प्रश्न उठाउनु भयो। विगतको महासमितिको बैठकमा हिन्दू राष्ट्रको पक्षमा बहुमत सदस्यले हस्ताक्षर गरेर बुझाउँदा पनि सभापतिले थन्काएर राखेको उहाँले आरोप लगाउनु भएको छ। अहिलेसम्मको अभ्यासले देखिएको र जनताको भावना बुझिसकेकाले संहिताबारे पुनर्विचार गर्न आग्रह गर्नुभयो। संघीय प्रणाली मुलुकको समग्र हितका लागि मात्र नभएर राष्ट्रिय सुरक्षाको दृष्टिले पनि खतरा रहेको उहाँले टिप्पणी गर्नुभयो। अर्का सदस्य राजीव ढुङ्गानाले पनि सरकारको कामको समीक्षा गर्न आवश्यक रहेको बताउनुभयो। भ्रष्टाचारका केही फाइल खोलिएपछि भ्रष्टाचार घटेको महसुस भए पनि शान्ति सुरक्षाको स्थिति ठिक नभएको उहाँले बताउनुभयो। त्यस्तै अर्का कांग्रेस नेता प्रदीप पौडेलले गठबन्धन जोगाएर सरकारमा पार्टी जानुलाई नै उपलब्धि मान्न नसकिने बताउनुभयो। उहाँले पार्टी बैठकको निर्णय प्रेस विज्ञप्तिमा सीमित राख्न पार्टी नेतृत्वलाई आग्रह गर्नुभयो। अर्का केन्द्रीय सदस्य भीम पराजुलीले पनि हिन्दू राष्ट्रको पक्षमा उभिन प्रस्ताव गर्नुभयो। कांग्रेसकै कारणले माओवादीको प्रधानमन्त्री र गृहमन्त्री भएको अवस्थामा दिनदहाडै सहमहामन्त्री महेन्द्र यादवमाथि ज्यान मार्ने उद्देश्यले खुकुरी प्रहार भएको भन्दै उहाँले आक्रोश व्यक्त गर्नुभयो। सुन प्रकरणमा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराको नाम सबै समाचार माध्यममा आए पनि गृहमन्त्रीले कांग्रेसका नेताहरूलाई छानी छानी दुःख दिने नियतले अगाडि बढेको समेत उहाँले आरोप लगाउनु भएको छ। नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठकमा शब्दकोशबाट ओम अक्षर हटाउन लागेको भन्दै चासो व्यक्त भएको छ। केन्द्रीय सदस्य शङ्कर भण्डारीले नेपाली शब्दकोशबाट ओम हटाउन लागेको सूचना पाएको बैठकमा बताउनुभयो। ओम शब्द नहटाउन सरकारलाई निर्देशन गर्न र जवाफ माग गर्न सभापतिसँग आग्रह गर्नुभयो। यो हद भयो, अति भयो, सरकारसँग स्पष्ट जवाफ मागियोस्। यो कुरा सत्य हो भने सरकारले तुरन्त बन्द गरोस्, भण्डारीले भन्नुभयो। अघिल्लो महासमिति बैठकमा बहुमत प्रतिनिधिले हिन्दू राष्ट्रको पक्षमा निर्णय गर्न हस्ताक्षर गरेर दिए पनि सुनवाई नभएको उहाँले बताउनुभयो। महासमिति बैठकमा हिन्दू राष्ट्रको एजेन्डा पनि राख्न उहाँले माग गर्नुभयो। उहाँले चेतावनीको शैलीमा भन्नुभयो, हामी पनि निर्वाचित केन्द्रीय सदस्य हो, देशभरिका कार्यकर्ताको आवाज हो, यो मूल एजेन्डा बनाउनुस् नत्र धेरै अप्ठ्यारो पर्नेछ उहाँको भनाइ छ। नेपाली शब्दकोशबाट ओम शब्द हटाउने गरी सरकारले गरेको निर्णय विरुद्ध अधिवक्ता स्वागत नेपाल र टपेन्द्र कार्कीले सर्वोच्च अदालतमा रिट दिनुभएको छ। उक्त रिटमाथि बिहिबार भएको सुनवाईमा न्यायाधीश डाक्टर कुमार चुडाल र विनोद शर्माको इजलासले यस विषयमा एमिकस क्युरी झिकाउने आदेश दिएको थियो। यसअघि यही रिटमा सर्वोच्चले अन्तरिम आदेश जारी गर्दै तत्काल ओम शब्द नहटाउन आदेश दिएको थियो। सत्तारूढ घटक नेपाली कांग्रेसका महामन्त्री गगन थापाले संसदमा पेश गरिएको शिक्षा विधेयक सच्याउनु पर्ने बताउनु भएको छ। पूर्व मन्त्री समेत रहनुभएका महामन्त्री थापाले सो विधेयकलाई सच्याउन कांग्रेसले आफ्ना पार्टीका सांसद र नेताहरूसँग सामूहिक छलफल गर्ने समेत बताउनुभयो। उहाँले कांग्रेस संसदमा सबैभन्दा ठूलो पार्टी भएका नाताले उसले हरेक विधेयकलाई समृद्ध बनाउन महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने बताउनुभयो। पार्टी निकट नेपाल मुस्लिम संघले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै महामन्त्री थापाले निर्वाचन कानुन सम्बन्धी विधेयक पनि केही दिन भित्रै संसदमा पेश हुने उल्लेख गर्दै त्यसलाई कांग्रेसले आवश्यकताको आधारमा संशोधन गरेर पारित गर्न नेतृत्वदायी भूमिका खेल्नुपर्ने बताउनु भएको छ। महामन्त्री थापाले मुलुकमा नियोजित रूपमा सामाजिक सद्भाव बिथोल्ने प्रयास भइरहेको उल्लेख गर्दै त्यसलाई रोक्ने काममा पार्टीको सिङ्गो पंक्ति लाग्नुपर्ने पनि उहाँले बताउनु भएको छ। नेपाली कांग्रेसका महामन्त्री तथा काठमाडौँ 4बाट निर्वाचित प्रतिनिधि सभा सदस्य गगन थापाले काठमाडौँको मेयर बालेन शाहसँग भेट गर्न खोज्दा समय नपाएको खुलासा भएको छ। थापाले आइतबार विज्ञप्ति जारी गर्दै राष्ट्रिय सभागृह बाहिर 6औं दिनसम्म उभिएर ध्यानआकर्षण गराइरहेका अभियन्ता यी लगायत साथीका बारेमा महानगर प्रमुखसँग भेटेर कुरा गर्न कोसिस गरिरहेको बताउनुभयो। महामन्त्री थापाले यी लगायतले उठाएको फुटपाथ व्यवसायको विस्थापन होइन, उचित व्यवस्थापन हुनुपर्छ भन्ने मागमा समर्थन समेत जनाउनुभयो। उहाँले सँगै बसेर कुरा गरेपछि एकअर्काको मत र दृष्टिकोण बुझेपछि उपाय निस्कने समेत बताउनु भएको छ। थापाले भन्नुभएको छ, निर्वाचित सरकारसँग जवाफदेहिता खोजिरहनु भएका अभियन्ता साथीहरू र महानगर बीच शीघ्र संवादको वातावरण बनोस् उहाँको भनाइरहेको छ। त्यसो त यी भन्ने व्यक्ति को हुन् त? आफ्नो पूरा नाम समेत खुलाउन नचाहने ईशान साक्य आफूलाई यी भनेर चिनाउनुहुन्छ। संविधान मेरो होइन भनेर सिंहदरबारमा केही वर्ष अघि रातो पोतेर चर्चामा आउनुभएका उहाँ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारका विरुद्ध सञ्चालित इनअफ इज इनअफ अभियानको नेतृत्वमा हुन्थ्यो। विशेष गरी संविधान सभाबाट संविधान जारी भएपछि क्यानेडियन नागरिक मञ्जुश्री थापा, भारतीय मिडियामा काम गर्ने पत्रकार प्रशान्त झा लगायत केही व्यक्तिसँग मिलेर यो मेरो संविधान होइन भन्ने अभियानका क्रममा उहाँले सिंहदरबारको पर्खालमा रातो पोत्नु भएको थियो। कोभिड महामारीका बेला सरकार विरुद्ध 23 दिन अनसनमा बस्नुभएका उहाँ ओली सरकार ढलेपछि कतै देखिनु भएको थिएन। पछिल्लो सातादेखि उहाँ महानगरपालिकाका मेयर बालेन शाहसँग जवाफदेहिता खोज्दै सभागृह अगाडि उभिन थाल्नु भएको छ। उहाँलाई सुरुवाती दिनमा विवेकशील साझा पार्टीले अभियानमा सघाएको थियो भने व्यक्तिगत रूपमा गगन थापा लगायतका नेताको साथ थियो। केही मिडियाको समेत सहयोग लिएर अगाडि बढ्नुभएका यी आफूलाई कोहीको माया नभएको जिकिर भन्न रुचाउनुहुन्छ। पछिल्लो समय करिब आधा दर्जन सहयोगी सहित उहाँ मेयर बालेन शाहको जवाब खोजेर उभिनु भएको छ। बालेनले भने उहाँलाई बाल दिनु भएको छैन। बालेनले बेवास्ता गरेपछि मिडिया र आफू समर्थक नेता गुहार्न बाध्य हुनुभएका यीले धरनामा उभिँदा आफ्नो खुट्टा सुनिएको भन्दै तस्बिर समेत सामाजिक सञ्जालमा भाइरल गराउनु भएको छ।
नेपाली कांग्रेसका अनुशासन समितिका संयोजक आनन्द ढङ्गानाले 11 जना केन्द्रीय सदस्य विरुद्ध अनुशासन उल्लङ्घनको जुरी आएको बताउनु भएको छ। केन्द्रीय समितिको बैठकमा आफ्नो धारणा राख्ने क्रममा उहाँले 11 जना केन्द्रीय सदस्य विरुद्ध अनुशासन समितिमा उजुरी आएको जानकारी दिनुभयो। समितिले अनुशासन उल्लङ्घनको उजुरी गर्दा अडियो, भिडियो र लिखित प्रमाण खोज्ने गरेको बताउनुभयो। समितिले पारदर्शी तरिकाले काम गरिरहेको उहाँले दाबी गर्नुभयो। अनुशासन समितिले हाल महासमिति सदस्य चयन हुन नसकेका 25 जिल्लाका उजुरीलाई प्राथमिकतामा राखेर छानबिन गरिरहेको पनि संयोजक ढुङ्गानाले बताउनु भएको छ। उजुरीकर्ता र आरोपीलाई बोलाएर मिलाउने तथा स्पष्टीकरण लिने कार्य भइरहेको समेत उहाँले बताउनु भएको छ। अनुशासन सम्बन्धी पार्टीको विधान पनि अस्पष्ट भएकाले संशोधन गर्नुपर्ने ढुङ्गानाको भनाइरहेको छ। पार्टीको जिल्ला, प्रदेश र केन्द्रमा अनुशासन समिति रहने व्यवस्था विधानमा छ, तर जिल्लाको अनुशासन समितिले अनुशासन उल्लङ्घन गर्नेलाई कति समय निलम्बन गर्न सक्छ भन्ने व्यवस्था विधानमा उल्लेख नभएको उहाँले बताउनु भएको छ। कानुन, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले काठमाडौँ जिल्ला अदालतका न्यायाधीश प्रेम प्रसाद नेउपानेको सरुवामा आफ्नो हात नरहेको दाबी गर्नुभएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणका आरोपितलाई थुनामा पठाउने आदेश दिने न्यायाधीश नेउपानेलाई रुकुममा सरुवा गरिएको थियो। न्यायाधीश सरुवामा न्याय परिषदको सचिवालयले प्रस्ताव तयार पारी पेश गर्ने र परिषदबाट निर्णय हुने विधि प्रक्रिया र अभ्यास रहेको मन्त्री गुरुङको सचिवालयले निकालेको विज्ञप्तिमा उल्लेख गरिएको छ। न्यायाधीश नेउपानेको सरुवाका लागि मन्त्री गुरुङले प्रस्ताव नगरेको सचिवालयको दाबी छ। मन्त्रालयको जिम्मेवारीमा आउनुभन्दा अगाडिदेखि नै भुटानी शरणार्थी प्रकरणको छानबिनका लागि गुरुङले आवाज उठाउँदै आएको उहाँका स्वकीय सचिव प्रेम केसीले निकालेको विज्ञप्तिमा उल्लेख गरिएको छ। राजनैतिक जीवन सुरु गर्दादेखि नै सधैँ कानुनी राज्यको पक्षमा वकालत गर्दै आउनु भएको र हाल स्वयं कानुन मन्त्रीको जिम्मेवारीमा समेत रहनु भएको सन्दर्भमा कुनै गलत नियत नराखी कार्य सम्पादन गर्दै आइरहनु भएको छ मन्त्री गुरुङको सचिवालयले दाबी गरेको छ। कानुन, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले अख्तियार दुरुपयोग अनुसन्धान सम्बन्धी विधेयकका केही प्रावधानप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। 5 वर्षभित्र कारबाही नचलाएको मुद्दा अगाडि नबढाउने भनी उल्लेख गरिएको सो विधेयकको प्रावधानप्रति मन्त्री गुरुङ आफैले असहमति व्यक्त गर्नुभयो। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 लाई संशोधन गर्नुपर्नेको विधेयक सम्बन्धी छलफलमा भाग लिने क्रममा उहाँले नेपाल सरकारले पेश गरेको अख्तियार सम्बन्धी विधेयकको सो बुँदामा आफ्नो सुरुदेखि नै ध्यान आकर्षण भएको उल्लेख गर्दै त्यसलाई समृद्ध बनाउन पनि सांसदहरूलाई आग्रह गर्नुभयो। मन्त्री गुरुङले सरकार र सांसदहरू सबै एकाकार भएर मुलुकमा भ्रष्टाचारको अन्त्य गरी सुशासनमा लैजाने काममा प्रतिबद्ध भएर लागि परेको दाबी समेत गर्नुभयो। उहाँले सो विधेयकलाई समृद्ध बनाएर लैजाने काममा संसदीय समितिहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास समेत व्यक्त गर्नुभएको छ। मन्त्री गुरुङले सरकारले संसदमा पेश गरेका विधेयकहरूलाई गहिरिएर अध्ययन गरी त्यसमा भएका कमी कमजोरी हटाउने काम सांसदहरूको भएको पनि स्मरण गराउनु भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले राजनीतिप्रति नकारात्मक प्रवृत्ति हावी भएको बताउनु भएको छ। सिंहदरबारमा भएको हेम सुनिल जोखिम टेलिभिजन पत्रकारिता पुरस्कार वितरण समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भयो। उहाँले सकारात्मक प्रवृत्ति किनारामा हुँदा नकारात्मकता हावी भएको बताउनु भयो। उहाँले पत्रकारिता क्षेत्रमा पत्रकारिता कसरी टिकाउने भन्ने चुनौती रहेको पनि बताउनु भयो। उहाँले पछिल्लो समय सूचना प्रविधिमा आएको विकासबाट सही सदुपयोग हुन नसक्दा आएका नकारात्मकताले झनै चुनौती थपेको बताउनु भयो। उहाँले सञ्चार क्षेत्रलाई थप व्यवस्थित बनाउन जरुरी रहेको बताउनु भयो। उहाँले सञ्चार क्षेत्रसँग सम्बद्ध नियम कानुन ऐनलाई सरकारले व्यवस्थित बनाएर अगाडि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्नु भएको छ। मन्त्री शर्माले जनताको अवस्था सही बनाउन नसके बोलेरै मात्र व्यवस्था ठिक छ भन्न नसकिने बताउनु भयो। हेम सुनिल जोखिमपूर्ण टेलिभिजन पत्रकारिता पुरस्कार 2080 बाट कान्तिपुर टेलिभिजनका पत्रकार महेश केसी र नेपाल टेलिभिजनका शिव सिलवाललाई सम्मान गरिएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मुलुकमा भ्रष्टाचार नियन्त्रणका लागि बाध्यकारी कानुन निर्माण गर्न सांसदहरूलाई आग्रह गर्नुभएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 लाई संशोधन गर्नुपर्नेको विधेयक सम्बन्धी छलफलमा भाग लिने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। मन्त्री शर्माले सरकारले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नै भ्रष्टाचार उन्मूलन गरिदिन्छ भनेर नसोचेको समेत बताउनु भयो। उहाँले सो आयोगले भ्रष्टाचारका काण्डहरू खोजिदिने, कारबाहीका लागि सरकारलाई सिफारिस गरिदिने उल्लेख गर्दै त्यसलाई नियन्त्रण गर्ने काम सरकारकै भएको स्पष्ट पार्नुभयो। मन्त्री शर्माले राम्रो कानुन निर्माण गर्ने र भ्रष्टाचार नियन्त्रण गर्ने काममा राज्य व्यवस्था तथा सुशासन समितिले महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास समेत व्यक्त गर्नुभएको छ। शर्माले सो विधेयक राष्ट्रिय सभाले पारित गरेकाले त्यसले निकालेका निष्कर्षहरूलाई पनि संसदीय समितिले ध्यान दिनुपर्ने आवश्यकता समेत औल्याउनु भएको छ। चर्को विवादपछि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जारी गरेको अन्तर्पार्टी निर्देशन अपानी तत्काल कार्यान्वयनमा नलैजाने निर्णय भएको छ। सचिवालयको बैठकले अध्यक्ष माधव कुमार नेपालले जारी गरेको अपानी तत्काल कार्यान्वयन नगर्ने निर्णय भएको सम्मानित नेता झलनाथ खनालले बताउनु भयो। अहिले अपानी कार्यान्वयन नगर्ने निर्णय भएको छ, अब छलफलपछि अर्को कार्य विभाजन संशोधनपछि अगाडि बढ्छ उहाँले भन्नुभएको छ। अध्यक्ष नेपालले भदौ पहिलो साता बसेको केन्द्रीय कमिटिको बैठकको निर्णय भन्दै पार्टी महातहतमा अपानी जारी गर्नुभएको थियो, तर नेता खनालले अध्यक्ष नेपालले एकलौटी गरेको भन्दै अपानी फिर्ता नलिए गम्भीर परिस्थितिको सामना गर्न तयार रहन नेपाललाई भन्नुभएको थियो। कार्यविभाजन र मनोनयनप्रति असहमति जनाउँदै केही नेताले पार्टी छोडेको घोषणा गरेका थिए भने धेरैले निर्णय नसच्ची राजीनामा दिने तयारी गरेका थिए। नेता खनाल पक्षले मात्र नभई माधव निकट नेताहरूले पनि कार्यविभाजनप्रति असन्तुष्टि व्यक्त गरेको बुझिएको छ।
नेकपा एमालेका सांसद रघुजी पन्तले नेपाली सेनाका सहायक रथी एम बहादुर अधिकारीको म्याद थप गरिएको प्रति आपत्ति जनाउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै सांसद पन्तले नेपाली सेनाका सहायक रथी एम बहादुर अधिकारीको दोस्रो पटक म्याद थप गरिएको प्रति आपत्ति जनाउनु भएको। अधिकारी माओवादी जनमुक्ति सेनाबाट नेपाली सेनामा समायोजन हुनु भएको हो। उहाँले नेपाली सेनामा कुनै एक अधिकृतको दोस्रो पटक म्याद थप भएको यो पहिलो घटना भएको भन्दै यस विषयमा रक्षा मन्त्रीको जवाफ माग गर्नुभयो। उहाँले माओवादीबाट नेपाली सेनामा आएकाहरूलाई पक्षपात र भेदभाव गर्ने नहुने तर विशेष रूपले काखी च्याप्न पनि नहुने बताउनु भयो। उहाँले 2 पटक म्याद थप गरेर सरकारले गलत नजिर स्थापित गराएको पनि बताउनु भएको छ। सर्लाहीको मंगलवा नगरपालिकामा मूर्ति सिलाउने क्रममा उत्पन्न द्वन्द्वले धार्मिक सहिष्णुता खलबलाउने प्रयास भएको भन्दै मुस्लिम आयोगले सरकारको ध्यान आकर्षण गराएको छ। मुस्लिम आयोगका अध्यक्ष शमीम मिया अन्सारीले उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठलाई भेटेर मंगलवा घटनाका सन्दर्भमा ध्यान आकर्षण गराउनु भयो। उहाँले मंगलवा सहित मध्य प्रदेशका केही जिल्लाहरूमा केही अराजक तत्त्वहरूले धार्मिक सहिष्णुता खलबलाउने प्रयास गरिरहेको भन्दै दोषीलाई कडा कारबाहीको माग गर्नुभयो। उहाँले कर्फ्यूको बावजुद पनि मुस्लिम समुदायको घर घरमा लुट्ने चेलीबेटीलाई दुर्व्यवहार गर्ने कार्य भइरहेको भन्दै दोषीलाई खदैसम्मको कारबाही गर्न गृहमन्त्रीलाई आग्रह अन्सारीले मुस्लिम समुदाय सदैव शान्ति समृद्धि र देशको उन्नति प्रगतिको पक्षमा रहेको पनि बताउनुभयो। विश्वकर्मा पूजाको मूर्ति सलाउन ट्र्याक्टरमा मंगलवा नगरपालिका 3 विश्वकर्मा चोक पोखरीमा सलाउन लैजाने क्रममा ट्र्याक्टरमा बजिरहेको डीजे बाजाको विषयलाई लिएर विवाद बढेपछि तनावको स्थिति सृजना भएको थियो। विद्यालय शिक्षा सम्बन्धी विधेयक पुनर्लेखनको माग गर्दै राहत शिक्षक र बाल विकास शिक्षक काठमाडौँ केन्द्रित आन्दोलनलाई निरन्तरता दिइरहेको छ। शिक्षक महासंघको अगुवाईमा भएको आन्दोलनमा सहभागी भएका उनीहरू महासंघले सरकारसँग सम्झौता गरेर आन्दोलन अन्त्य गरे पनि अझै आन्दोलनमै छन्। राहत शिक्षकले आन्तरिक प्रतिस्पर्धामा भाग लिन पाउनुपर्ने र बाल विकास शिक्षकहरूले बाल विकास केन्द्र विद्यालय संरचनाभित्र ल्याउनु पर्ने, बाल विकास शिक्षक दरबन्दीको व्यवस्था हुनुपर्ने, बाल विकास शिक्षकलाई आधारभूत तह 1 देखि 5 शिक्षक सरह तलब हुनुपर्ने र आन्तरिक प्रतिस्पर्धामा फेल हुने शिक्षकलाई अनुदान दिएर विदा गर्नुपर्ने माग राखेका छन्। प्रस्तावित विधेयकमा राहत शिक्षक अनुदान कोटा दरबन्दीमा कायम भएपछि उनी विज्ञापनमा राहत तथा विशेष शिक्षामा कार्यरतलाई उमेर हद नलाग्ने, दरबन्दी कायम भएको राहत शिक्षक अनुदान कोटा र विशेष शिक्षा तथा प्राविधिक धारमा 50% कार्यरत मध्येबाट पदपूर्ति हुने व्यवस्था रहेको जनाइएको छ। राहत शिक्षक केन्द्रीय समितिले भने राहत शिक्षकको 40,000 दरबन्दीमा हाल राहत अनुदान कोटामा कार्यरत शिक्षकहरूलाई आन्तरिक प्रतिस्पर्धामा सहभागी हुन दिनुपर्ने माग राखेका छन्। अध्यक्ष खेमराज अधिकारीले भन्नुभयो, हामी 40,000 लाई आन्तरिक प्रतिस्पर्धामा सहभागी हुन दिने निर्णय नभएसम्म हाम्रो आन्दोलन जारी रहन्छ। शिक्षक तथा सरकार बीच भएको 6 बुँदे सहमतिमा स्थापित उच्च माध्यमिक विद्यालयमा स्वीकृति दरबन्दी र अनुदान कोटामा कार्यरत शिक्षक, राहत शिक्षक, विशेष शिक्षक, छुट अस्थायी करार, प्राविधिक धार र शिक्षण सिकाइ अनुदानमा कार्यरत शिक्षकको सीमित प्रतिस्पर्धाका सम्बन्धी व्यवस्थालाई एक पटकका लागि आन्तरिकतर्फ 75% कायम गर्ने उल्लेख गरिएको छ। राहत शिक्षकहरूले यो सहमतिलाई धोका भएको आरोप लगाएका छन्। वार्तामा समेत सहभागी हुनुभएका अधिकारी हस्ताक्षर नगरी फर्किनु भएको थियो। हाम्रो माग पूरा नहुने भएपछि हस्ताक्षर नगरी म त्यहाँबाट निस्किएको हुँ, म निस्किएपछि 75% बनाइएको हो। यस्तो धोकेबाज सहमति हामीलाई मान्य हुने छैन उहाँको भनाइ छ। त्यस्तै शिक्षक महासंघ र सरकारबीच भएको 6 बुँदे सहमतिले बाल विकास शिक्षकको पनि माग सम्बोधन नभएको बाल विकास शिक्षक केन्द्रीय समितिले जनाएको छ। विधेयकमा बाल विकास शिक्षकको सेवा सुविधा र शर्त सम्बन्धी कानुन स्थानीय तहले बनाउने भनिएको छ। बाल विकास शिक्षकले भने केन्द्र सरकारले तलबको जिम्मेवारी लिनुपर्ने, बाल विकास केन्द्र विद्यालय संरचनाभित्र ल्याइनुपर्ने, बाल विकास शिक्षक दरबन्दीको व्यवस्था हुनुपर्ने, 20 वर्षदेखि कार्यरतलाई स्वतः स्थायी प्रक्रियामा लैजानुपर्ने, बाल विकास शिक्षकलाई आधारभूत तह 1 देखि 5 शिक्षक सरह तलब हुनुपर्ने, आन्तरिक प्रतिस्पर्धामा फेल हुने विद्यार्थीलाई अनुदानको व्यवस्था हुनुपर्ने लगायतका माग उनीहरूको छ। शिक्षक महासंघले बाल विकास शिक्षकहरूको कुनै पनि मुद्दा नउठाएर धोका दिएको बाल विकास शिक्षक केन्द्रीय समितिको आरोप पनि रहेको छ। यसैबीच शिक्षक महासंघका महासचिव लक्ष्मी किशोर सुवेदीले भने महासंघले कसैलाई धोका नदिएको जिकिर गर्नुभयो। शिक्षक दरबन्दीको 75% आन्तरिक प्रतिस्पर्धा गर्न पाउने व्यवस्था राहत शिक्षाका लागि भएको उहाँले दाबी गर्नुभयो। बाल विकास शिक्षकको 2078 फागुन 29 मा भएको सहमति अनुसार दरबन्दी सृजना गरेर शिक्षक सेवा आयोगबाट स्थायी प्रक्रियामा लैजाने सहमति भएको पनि सुवेदीले बताउनु भएको छ। 6 बुँदे सहमतिमा यसअघि नेपाल सरकार, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र नेपाल शिक्षक महासंघ बीच 2078-11-9 मा भएको समझदारीलाई प्रत्यायोजित विधायनको व्यवस्था बमोजिम प्रारम्भिक बाल विकास सम्बन्धी व्यवस्था गर्ने विषय र सेवाबाट अवकाश हुँदा प्राप्त गर्ने सुविधा सम्बन्धी विषय भन्ने उल्लेख भएको जनाइएको छ। 2076 सालपछि स्थायी भएका शिक्षकले पेन्सन पाउने कि नपाउने भन्ने विवाद पनि समाधान भएको उहाँको दाबी छ। त्यसमा निजामती कर्मचारीले पाउने भए शिक्षकले पनि पाउने र निजामती कर्मचारीले नपाउने भए शिक्षकले पनि नपाउने सहमति भएको सुवेदीले बताउनु भएको छ। ललितपुर महानगरपालिकाले नगर प्रहरीले 3 वर्षपछि फेरि लट्ठी बोक्न थालेको छ। सीताराम हाच्छेदु प्रमुख बनेर आएपछि नगर प्रहरीले लट्ठी बोक्न छोडेर नमस्कार गर्ने गरेको थियो। फुटपाथ पुलिस होइन, सिटी पुलिस हो भन्दै ललितपुर नगर प्रहरीले लौरो बोक्न छोडेको थियो। तर 3 वर्षपछि फेरि संविधान दिवसको अवसर पारेर महानगरले नगर प्रहरीलाई हरियो छडी दिएको छ। हामीले नमस्ते गरेर सेवा गरिरहँदा केही स्थानीयले अटेर गरी साँझ बिहान हाम्रै प्रहरीलाई असुरक्षाको आभास भएपछि आत्मसुरक्षाका लागि मात्रै छडी बोकेका हुन् नगर प्रहरी प्रमुख हाच्छेदुले भन्नुभएको छ। नगर प्रहरीले छडी बोके पनि जनतामाथि चलाउन
लगाउन नपाउने नियम रहेको उहाँले बताउनुभयो। यो हाम्रो नगर प्रहरीको ड्रेससँग मिल्दो छडी हो, यसलाई ड्रेस कोड नै भन्दा हुन्छ। त्यसैले लौरोले जसरी जनतालाई तर्साउने काम गर्दैन, पुलिसले सानो छडी बोक्दा स्मार्ट नै देखिन्छ नि, आचेतुको भनाइरहेको छ। नगर प्रहरीलाई कतिपयले नराम्रो व्यवहार गर्ने गरेकाले छडी बोक्नु परेको आचेतुको स्पष्टीकरण रहेको जनाइएको छ। बजार व्यवस्थापनका क्रममा नगर प्रहरीमाथि नै आक्रमणको सम्भावना बढेको उहाँले बताउनु भएको छ। छडी बोक्न थाल्नुको अर्को कारण ललितपुरमा हुने मेला तथा जात्राको भिड नियन्त्रण पनि रहेको नगर प्रहरीको भनाइरहेको छ। नगर प्रहरीहरूले ललितपुरमा हुने मेलामा हातले साङ्लो बनाएर भिड छेक्दै आएका छन्। महानगरकै कार्यक्रममा धेरै संख्यामा सर्वसाधारण सहभागी हुँदा पनि अब नगर प्रहरीले छडीको सहायताले रोक्न सक्ने उहाँले बताउनु भएको छ। नगर प्रहरीले रात्रिकालीन गस्ती गर्दा कुकुरले सताउने समस्या पनि भोगेको जनाइएको छ। सडक र चोकमा भेटिने छाडा वस्तु भाउ धपाउने काम पनि नगर प्रहरीकै हो, त्यसका लागि पनि छडी आवश्यक परेको आचेतुले बताउनु भयो। उहाँले मदिरा सेवन गरेको व्यक्ति, महानगरसँग रिस उठेको व्यक्तिले बल प्रयोग गर्दा छेक्नुपर्ने आवश्यकता पनि देखिएको उहाँले बताउनु भएको छ। सिल प्याक गरेर बिक्रीका लागि बजारमा पठाएको ग्यास सिलिन्डर खाली भेटिएपछि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय विराटनगरले कोशी ग्यास उद्योगलाई 2 लाख रुपैयाँ जरिवाना गराएको छ। मोरङको बुढीगङ्गामा रहेको कोशी ग्यास उद्योगले बिक्रीका लागि बजारमा पठाएको सिल प्याक सिलिन्डर खाली भेटिएपछि 2 लाख रुपैयाँ जरिवाना गराइएको। विराटनगर 9 ट्राफिक चोकमा उपभोक्ताले खरिद गरेको सिल प्याक सिलिन्डर खाली भेटिएको थियो। विराटनगर स्थित कोशी ग्यासको डिलर न्यू हिमाल मार्केटिङबाट खरिद गरेको ग्यास सिलिन्डर खाली भएको पाएपछि उपभोक्ताले वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालयमा गुनासो गरेका थिए। कार्यालय प्रमुख हितेश बस्नेत सहितको टोलीले अनुगमन गर्दा गडबडी देखिएपछि 2 लाख रुपैयाँ जरिवाना गराएको बताइएको छ। उद्योगले लापरवाही गरेको देखिएपछि जरिवाना गरिएको बस्नेतले बताउनु भएको छ। डिलर सञ्चालक केशव श्रेष्ठले उद्योगबाट आएको सिल प्याक ग्यास आफूले बिक्री गरेको बताउनु भयो। कोशी ग्यास उद्योगका प्रबन्धक सचित कुमार उपाध्यायले उद्योगबाट सही तरिकाले उद्योगले बजारमा सिलिन्डर पठाएको दावी गर्नुभएको छ। बुद्ध जन्मस्थल लुम्बिनीमा रहेको मायादेवी मन्दिरको रिडिजाइन र पुनर्निर्माण गर्न खोजिएको भन्दै स्थानीय सङ्घ संस्थाले आपत्ति जनाएका छन्। लुम्बिनी विकास कोषका नवनियुक्त उपाध्यक्ष डाक्टर ल्यार्क्याल लामाले पदभार ग्रहणपछि मायादेवी मन्दिरको रिडिजाइन गरी पुनर्निर्माणका लागि आफूले व्यक्तिगत 7 करोड रुपैयाँ दिने घोषणा गर्नुभएको थियो। तर लुम्बिनी बचाउ सङ्घर्ष समितिले धार्मिक तथा पुरातात्विक महत्त्वको प्राचीन मायादेवी मन्दिरलाई रिडिजाइन र पुनर्निर्माण गर्ने कुरा स्वीकार्य नहुने बताउनु भयो। सङ्घर्ष समितिका अध्यक्ष राम विकास चौधरीले प्रेस विज्ञप्ति जारी गर्दै रिडिजाइन र पुनर्निर्माण गर्ने छलफलमा विमति जनाएका कोषका स्थानीय बोर्ड सदस्य विश्वराज पौडेललाई जिम्मेवारीबाट हटाइएको समेत आरोप लगाउनु भएको छ। विवादित छविका ल्यार्क्याल लामालाई लुम्बिनीवासीको मनोभावना विपरीत लुम्बिनी विकास कोषको उपाध्यक्ष पदमा नियुक्ति गरेदेखि भएका विभिन्न निर्णयप्रति हामी सशङ्कित छौँ। उहाँ नेतृत्वको लुम्बिनी विकास कोषले लुम्बिनीवासीको आस्थामा ठेस पुग्ने खालका एकपछि अर्को निर्णयहरू गर्दा हामी विरोध गर्न बाध्य भएका छौँ, विज्ञप्तिमा भनिएको छ। लामा नेतृत्वको कोष 4 सदस्यीय सचिवालय बैठकले 2080 साउन 26 गते लुम्बिनी विकास कोषको सम्पर्क कार्यालय काठमाडौँमा स्थापित गर्ने घातक निर्णय गरे पनि स्थानीयवासीको विरोध र सुझावका कारण त्यसको कार्यान्वयन नगरेकोमा धन्यवाद छ। तर हाम्रो आस्थाको केन्द्र पुरातात्विक महत्त्वको मायादेवी मन्दिरलाई रिडिजाइन गर्ने प्रति हामी सन्तुष्ट छैनौँ भनिएको छ। लुम्बिनीवासीको प्रतिनिधित्व गरेका एकमात्र बोर्ड सदस्य पौडेललाई हटाउने निर्णय लुम्बिनीवासीलाई मान्य नहुने भन्दै सो निर्णय तत्काल नसच्याए चरणबद्ध आन्दोलन गर्ने चेतावनी पनि दिइएको छ। पश्चिम सुर्खेतकी एक 13 वर्षीय बालिकामाथि बलात्कार गरेको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सोही क्षेत्रका युवा रहेको र उनीहरूमध्ये 3 जना नाबालक रहेको प्रहरीले जनाएको छ। 1 जना महेन्द्र सार्की मात्र 18 वर्ष पुगेका छन्, उनीमाथि बलात्कार प्रयासको आरोप छ। 3 जना नाबालकमाथि भने बलात्कारको आरोप रहेको छ। प्रहरीले अनुसन्धान प्रयोजनका लागि ती बालिकाको नाम वीरेन्द्रनगर 28 राखेको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता प्रहरी नायब उपरीक्षक लक्ष्मण साईले ती बालिका एकै रातमा फरक समयमा फरक व्यक्तिबाट बलात्कृत भएको अनुसन्धानबाट खुलासा भएको छ। ती बालिका असोज 4 गते बेलुका छिमेकीको घरमा चलेको नाचगान हेर्न गएकी थिइन्। साँझ 9 बजेतिर पिसाब लागेपछि उनी नजिकैको सडकमा आइन्। प्रहरीका अनुसार बाटोमा सोही ठाउँका 18 वर्षीय महेन्द्र सार्कीले उनको मुख छोप्दै जबरजस्तीकरण गर्न खोजे। त्यसो गर्दा उनी कराइन्। महेन्द्रले विभिन्न प्रलोभन देखाउँदै उनलाई फकाउन खोजे। उनी त्यहाँबाट भागेर फेरि नाचगान चलेको ठाउँमा गइन्। राति 11 बजिसकेको थियो। नाचगान सकिएर सबै आफ्नो घरतिर लागे। ती बालिकाले चिनेको गाउँकै एक 16 वर्षीय युवाले बहिनी हिँड तिमीलाई म घर पुर्याइदिन्छु भन्दै बोलाए। चिनेको दाइले बोलाएपछि ती बालिकाले विश्वास गरिन्। ती गाउँका दाइसँग उनका एक 15 वर्षीय साथी पनि थिए। घर जाने क्रममा मध्य बाटो पुगेपछि ती गाउँको दाइले त्यहाँ नजिकै आफ्नो साथीको घर भएको त्यतै सुत्न आग्रह गरे। बालिकाले मानिनछन्। त्यसपछि उनको मुख छोपेर हात खुट्टा समात्दै साथीको घरमा लगेछन्। बालिकाको बयान उद्धृत गर्दै डीएसपी साईले भन्नुभएको छ। अनि सामूहिक बलात्कार गरेर ती बालिकालाई त्यहीँ छोडेर पसल जान भन्दै निक्लिएछन्। केही समय बालिका अचेत भइन्। होस खुलेपछि उनी नजिकै छिमेकीको गाईगोठको माथिल्लो तलामा गइन्। त्यो महिनावारी भएको बेला सुत्ने छाउगोठ रहेछ। ती बालिका त्यहीँ सुत्ती छन्। त्यसको 1 घण्टापछि उनी पुनः बलात्कृत भइछन्, डीएसपी साईले भन्नुभएको छ। घोटमा सुतेको 1 घण्टापछि उनलाई उठाउन चिनी जानेकै 15 वर्षीय अर्का किशोर आए। उनले तिम्रो घरकाले खोजिरहेका छन्, छिटो आऊ, अरे नभए यतै आएर पिट्ने भनेका छन् भन्दै बोलाए।
उनलाई फेरि बलात्कार गर्ने योजनाका साथ बोलाइएको अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। उनी बाहिर निस्कँदा नजिकै अर्का 16 वर्षीय किशोर बसेका रहेछन्। उनको जिम्मा लगाएर बोलाउन गएका किशोर गई रातिको 2 बजे ती 16 वर्षीय किशोरले पनि गोठमा लगेर बलात्कार गरेको प्रहरीको दाबी रहेको छ। यसरी केही घण्टाको फरक व्यक्ति र स्थानमा एकै रात 3 जनाबाट बलात्कृत र 1 जनाबाट बलात्कारको प्रयास भएको प्रहरीले जनाएको छ। बिहान पख 11 बजे मात्र उनी घर पुगिन् र सबै कुरा परिवारलाई भनिन्। परिवारले दिउँसो 2 बजे प्रहरीलाई खबर गरेपछि ती युवकहरूलाई पक्राउ गरिएको डीएसपी साईले बताउनु भयो। प्रहरीका अनुसार पक्राउ परेका ती युवाहरू सबैले एक अर्कालाई नचिन्ने बयान दिएका छन्। फरक ठाउँमा 3 जनाले बलात्कार गरेको, 1 जनाले बलात्कार प्रयास गरेको आरोपितहरूले स्वीकार गरेका छन्। डीएसपी साईले भन्नुभएको छ। ती बालिका शारीरिक र मानसिक रूपमा विक्षिप्त भएको र उनको उपचार भइरहेको प्रहरीले जनाएको छ। लुम्बिनी प्रदेश प्रहरी तालिम केन्द्र बुटवलमा आइतबार प्रहरी जवान आधारभूत तालिम 8/112 दीक्षान्त समारोह भएको छ। लुम्बिनी प्रदेशका प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक उमेश राज जोशीको उपस्थितिमा 287 जना जवानलाई दीक्षित गरिएको छ। अवसरमा लुम्बिनी प्रदेश प्रहरी प्रमुख जोशीले शान्ति सुरक्षा तथा अपराध नियन्त्रणमा निर्मम भएर लाग्ने निर्देशन दिनुभयो। पछिल्लो समय अपराधका शैलीहरू परिवर्तन हुँदै गएकाले अनुसन्धानको काम थप जटिल र चुनौतीपूर्ण भएको बताउँदै उहाँले सोही अनुसार प्रहरीले कार्य सम्पादनको शैलीलाई परिमार्जन गरी उत्कृष्टता हासिल गर्नुपर्नेमा जोड दिनुभयो। तालिम केन्द्रका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक विनोद घिमिरेले प्रहरी जवानहरूलाई तालिममा सिकेका सिप र ज्ञानलाई आफ्नो कार्यक्षेत्रमा कुशलतापूर्वक व्यवहारमा उतार्न आग्रह गर्नुभयो। दीक्षान्त समारोहमा तालिमका सर्वोत्कृष्ट प्रहरी जवान प्रकाश बैजाली मगर, दोस्रो बनेका विनोद आचार्य र तेस्रो स्थान हासिल गर्ने सृजना थापालाई सम्मान गरिएको थियो। तालिममा प्रशिक्षकहरू प्रहरी सहायक निरीक्षक सबिना भट्टराई, प्रहरी हवलदार भीमबहादुर दर्लामी र प्रहरी जवान हिमाल पुनलाई पनि सम्मान गरिएको थियो। 234 दिनसम्म सञ्चालन भएको प्रहरीको आधारभूत तालिममा 131 ले पहिलो, 153 ले दोस्रो, 3 जनाले तेस्रो श्रेणी हासिल गरेको केन्द्रले जनाएको छ। जुम्ला विमानस्थल विस्तार गरिने भएको छ। जुम्ला विमानस्थल विस्तारका लागि 4,42,47,000 रुपैयाँ पठाएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। प्रतिनिधि सभा सांसद छिरिङ न्यामु लामा तामाङले विमानस्थल विस्तारका लागि यो बजेट स्वीकृत गरेर सरकारले पत्र पठाएको जानकारी दिनुभयो। विमानस्थलको जग्गा अधिग्रहण गरिसकेपछि विस्तार कार्यक्रम अन्तर्गत रनवे, ट्याक्सीवे र एप्रोनको काम गरिनेछ। अहिले जुम्ला विमानस्थलमा साना ट्विनेटर जहाज मात्र रहेकोमा विमानस्थल विस्तार भएमा ठूला जहाज अवतरण गर्न मिल्ने बताइएको छ। सांसद लामाले भन्नुभयो, आफ्नो जिल्लाको विकासका लागि सबै नागरिकले चासो लिन आवश्यक छ। यस्तै गरी सक्रियता र चासो देखायो भने विकास उन्नति हुन कसैले रोक्दैन, उहाँको भनाइरहेको छ। गएको वर्ष विमानस्थलका लागि 1 करोड रुपैयाँ आए पनि त्यो रकम पनि प्रयोगमा नगएर फ्रिज भएको उहाँले बताउनुभयो। यो पटक विमानस्थलका लागि सरकारले 50 लाख रुपैयाँ छुट्याएको जानकारी पाएपछि थप बजेटको माग गर्दै दबाब दिएको र अहिले 4 करोड रुपैयाँ भन्दा धेरै आएको उहाँको भनाइ छ। विमानस्थलमा ठूला जहाज बसेको हेर्ने जुम्ली नागरिकको माग छ। नागरिक समाज जुम्लाका अध्यक्ष राज बहादुर महतले विमानस्थलको आएको रकम अनुसार काम हुन आवश्यक रहेको बताउनु भएको छ। नेपाल चिकित्सक संघको आयोजनामा काठमाडौँमा तेस्रो एनएमए नेशनल हेल्थ समिट 2023 हुने भएको छ। संघले पत्रकार सम्मेलनको आयोजना गरेर असोजको 12 र 13 गते काठमाडौँमा एनएमए नेशनल हेल्थ समिट गर्न लागेको जानकारी दिएको हो। समिटको नारा गुणस्तरीय स्वास्थ्य सेवाको प्रवर्धन, अवसर र चुनौती रहेको छ। पत्रकार सम्मेलनमा बोल्दै संघका महासचिव डाक्टर सञ्जीव तिवारीले दोस्रो राष्ट्रिय स्वास्थ्य शिखर सम्मेलनका उपलब्धि, चिकित्सा विज्ञानको विकासका लागि खोज, अनुसन्धान तथा नव प्रवर्धनका बारेमा छलफल हुने बताउनुभयो। त्यस्तै सम्मेलनमा स्वास्थ्य सेवा प्रणालीको उन्नयनका लागि स्वास्थ्य अर्थशास्त्र, सुरक्षित स्वास्थ्य सेवा प्रवाहको सबलीकरण, समान सेवाका लागि स्वास्थ्य प्रणाली र स्तरीय स्वास्थ्य सेवाका लागि गुणस्तरीय शिक्षा विषयमा नीतिगत विचार विमर्श मार्फत सैद्धान्तिक बहस हुने पनि बताउनुभयो। उहाँले सम्मेलनमा 6 वटा सेसनहरू राखिएको जानकारी दिनुभयो। उहाँले सम्मेलनका लागि गठित आयोजक समितिले शैक्षिक गतिविधिहरू तयार गरी आवश्यक कार्य तीव्रताका साथ अगाडि बढाएको बताउनुभयो। उहाँले देशभरका स्वास्थ्य कर्मीहरू, चिकित्सकहरू, नीति निर्माण तहमा संलग्न अधिकारीहरू, स्वास्थ्यसँग सम्बन्धित सम्पूर्ण राष्ट्रिय एवं अन्तर्राष्ट्रिय सङ्घ संस्था लगायतलाई समिटमा उपस्थित हुन पनि आग्रह गर्नु भएको छ। समितिले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई रणनीतिक सुझाव पेश गर्न सुझाव दिने अपेक्षा पनि गरिएको छ। चिकित्सा शिक्षातर्फ एमबीबीएस अध्ययनरत ब्यारियरमा पढेका विद्यार्थीहरूले एकपटक मौका परीक्षा दिन त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थानसँग माग गरेका छन्। संसदको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा विद्यार्थीहरूले 2 दिनदेखि 3 महिनासम्मको समय दिएर परीक्षामा सामेल गराउन त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थानसँग माग गरेका हुन्। उनीहरूले कोरोना अवधिमा लकडाउनका कारणले राम्रोसँग पढ्न नपाई ब्यारियरमा परेको गुनासो गरेका छन्। ब्यारियर सिस्टममा विश्वविद्यालयको शैक्षिक कार्यक्रमको भर्ना रद्द भई विद्यार्थीहरू बहिर्गमनमा पर्ने गर्छन्। मौका परीक्षा नै नदिई 2 वर्ष पढिसकेपछि कुनै
हुने विषयमा थोरै अङ्क ल्याउँदा ब्यारियरमा पढ्ने गरिएको पीडित विद्यार्थीको गुनासो छ। गण्डकी मेडिकल कलेज MBBS दोस्रो वर्षका विद्यार्थी राजीव दासले आफूहरूलाई दोस्रो वर्षबाट अध्ययन वञ्चित गरिएको बताउनुभयो। उहाँले ब्यारियरमा परेर डिप्रेसनमा गई पीडित विद्यार्थीमध्ये केही विद्यार्थीले आत्महत्या गरिसकेको भन्दै एकपटक मौका परीक्षा दिन माग गर्नुभयो। उहाँले अन्तर्राष्ट्रिय स्तरमा पनि मौका परीक्षा दिइएको भन्दै समय पाए उत्तीर्ण हुने आत्मविश्वास रहेको बताउनुभयो। हाल 300 बढी विद्यार्थीहरू ब्यारियरमा परेको जनाइएको छ। यसैबीच त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थानका सहायक डिन प्राध्यापक डाक्टर प्रेम गेवालीले ब्यारियर सिस्टम राखेर मौका परीक्षा दिन नहुने बताउनु भएको। उहाँले एकपटक गल्ती गरिसकेपछि मौका परीक्षाको अवसर दिन नहुने बताउनु भएको छ। मेडिकल सेक्टरमा ब्यारियर प्रणाली हटाए यसले गुणस्तरमा नै असर पर्ने उहाँको भनाइ छ। ब्यारियर सिस्टम हटाउनु हुँदैन भन्ने सबैको निष्कर्ष रहेको उहाँले बताउनु भयो। नेपाल मेडिकल काउन्सिलका अध्यक्ष डाक्टर भगवान कोइरालाले ब्यारियर सिस्टमको नियम बनाए त्यसले सहजता हुने बताउनु भयो। उहाँले 3 वर्ष 4 वर्ष 5 वर्ष के हो भनेर स्पष्ट पार्नुपर्ने बताउनु भयो। उहाँले ब्यारियर राख्दा ख्याल गर्नुपर्ने भन्दै बेसिक साइन्स र क्लिनिकल साइन्सको तादम्यता नमिल्ने पनि बताउनु भएको छ। समितिमा सांसदहरूले ब्यारियरमा एकरूपता ल्याउने जिम्मा कसको हो भन्दै प्रश्न समेत गरेका थिए। सगरमाथा क्षेत्र पुग्ने पर्यटकको संख्या 84% वृद्धि भएको छ। चालु आर्थिक वर्ष 2080-81 को साउन महिनाको तुलनामा भदौ महिनामा यो क्षेत्र भ्रमण गर्नेको संख्या 84.29% वृद्धि भएको हो। सगरमाथा राष्ट्रिय निकुञ्जको कार्यालय नाम्चे सलुखुम्बुको तथ्याङ्क अनुसार साउनमा 208 जनाले सगरमाथा क्षेत्रको भ्रमण गरेका थिए। तर भदौमा 1325 जनाले सगरमाथा क्षेत्र भ्रमणका लागि भ्रमण अनुमति लिएको निकुञ्जका सूचना अधिकारी मनोज पण्डलले जानकारी दिनुभयो। भदौमा भ्रमण अनुमति लिनेमा 1154 जना विदेशी र 170 जना नेपाली रहेका छन्। यसबाट 32,68,387 रुपैयाँ राजस्व सङ्कलन भएको निकुञ्जले जनाएको छ। सगरमाथा राष्ट्रिय निकुञ्जले नेपालीलाई प्रवेश शुल्क बापत 100, सार्क राष्ट्रका पर्यटकका लागि 1,500 र अन्य विदेशी पर्यटकलाई 3,000 रुपैयाँ प्रति व्यक्ति राजस्व स्वरूप शुल्क असुल्ने गरेको जनाइएको छ। खुम्बुमा वर्षको 2 सिजन चैत, वैशाख, जेठ र असोज, कार्तिक, मक्सरलाई मुख्य पर्यटकीय सिजन मानिन्छ। अहिले सिजन सुरु भएसँगै खुम्बुमा पर्यटक संख्या उत्साहजनक रूपमा वृद्धि भइरहेको छ। निकुञ्जले विदेशी पर्यटकबाट प्रति पर्यटक 3,000 रुपैयाँ प्रवेश शुल्क लिने गरेको छ भने सार्क देशका नागरिकबाट 1,500 र एक पटक हेलिकप्टर अवतरण गरे बापत 3,000 रुपैयाँ अवतरण शुल्क लिने गरेको सूचना अधिकारी मण्डलले जानकारी दिनुभएको छ। 2032 सालमा स्थापना भएको सगरमाथा राष्ट्रिय निकुञ्ज 1,148 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यो राष्ट्रिय निकुञ्जमा विश्वको सर्वोच्च शिखर सगरमाथा सहित 6,000 मिटरभन्दा अग्ला लोत्से, नुप्से, चोयु, लोत्से, सार, पुमोरी, आमादब्लम, थामसेरकु जस्ता हिमचुचुरा समेत रहेका छन्। यस निकुञ्जभित्रको गोक्यो र सम्बद्ध ताललाई सन् 2007 मा रामसार सूचीमा समावेश गरिएको छ। सन् 1979 देखि यस राष्ट्रिय निकुञ्जलाई विश्व सम्पदा सूचीमा समावेश गरिएको छ। चिनीको भाउ अस्वाभाविक रूपमा बढेपछि वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले अध्ययन सुरु गरेको छ। चिनीको भाउ बढ्नुको कारणबारे अध्ययन गर्न टोली गठन गरेको र टोलीले केही दिनमै प्रतिवेदन तयार पार्ने वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागका अनुगमन शाखाका निर्देशक आनन्दराज पोखरेलले जानकारी दिनुभयो। टोलीको प्रतिवेदनका आधारमा कारबाही तथा हस्तक्षेप गर्ने उहाँले बताउनुभयो। अहिले बजारमा अनुगमन गर्दा पनि व्यापारीहरूले बिक्री अनुपातको खरिद बिल देखाउन नसकेका कारण मूल्यमा कालोबजारी नै देखिएको उहाँले बताउनुभयो। हरेक चाडपर्वमा विभिन्न बहानामा चिनीको भाउ बढ्ने गरेकोमा यो वर्ष व्यापारीहरूले अभावलाई कारण देखाएका छन्। होलसेल बजारमै भाउ बढेकाले खुद्रा व्यापारीहरूले बढाएको भनेका छन्। तर होलसेल बजारमा भाउ बढ्नुपर्ने कारण नरहेको र अध्ययन भइरहेको विभागले जनाएको छ। भाउ धेरै बढेपछि कतिपय खुद्रा व्यापारीले चिनी नै बेच्न छोडेका छन्। नेपाल खुद्रा व्यापार संघले भने खाद्य तथा किराना वस्तुको मूल्य सूचीबाट चिनीको सूची नै हटाएको छ। आफूसँग स्टक नरहेको भन्दै खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले चिनीको बिक्री स्थगित गरेको छ। 1 महिना अघिसम्म किलोको 100 रुपैयाँमा पाइने चिनीको भाउ अहिले 30% सम्म बढेको जनाइएको छ। नेपाल राष्ट्र बैंकले 10 ग्राम र 25 ग्रामका 2 किसिमका चाँदीका मेडालियन सिक्का टकमरी गरी बिक्री सुरु गरेको छ। राष्ट्र बैंक टक्सार महाशाखा सुन्धाराबाट बबरमहल स्थित नेपाल औषधि उद्योगको परिसरमा स्थानान्तरण भए पश्चात पुराना मेसिनहरू मर्मत सम्भार गरी मुद्रण सम्बन्धी कार्य आरम्भ गर्दै उक्त सिक्का टकमरी गरी बिक्री सुरु गरेको राष्ट्र बैंकले जनाएको छ। महाशाखाले आइतबारदेखि राष्ट्रिय जनावर गाईको चित्र अंकित मेडालियन सिक्काको बिक्री वितरण सुरु गरेको छ। राष्ट्र बैंक सञ्चालक समितिको 2080 जेठ 19 गते बसेको बैठकले उक्त 10 ग्राम र 25 ग्रामका मेडालियन सिक्काको टकमरी गर्न स्वीकृति दिएको थियो। बबरमहल स्थित टक्सार महाशाखामा आयोजित कार्यक्रममा गभर्नर महाप्रसाद अधिकारीले उक्त सिक्का सार्वजनिक गर्नुभयो। महाशाखाले 10 ग्राम सिक्काको मूल्य 1,600 र 25 ग्राम सिक्काको मूल्य 4,000 निर्धारण गरिएको राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकसँग मौजदात रहेको चाँदीलाई गलाएर मेडालियन सिक्का टकमरी गरिएको टक्सार महाशाखाले जनाएको छ। टकमरी गरिएको दुवै सिक्कामा 979 टचको चाँदीको प्रयोग गरिएको छ। दर उल्लेख नगरी निष्कासन गरिएको सिक्कालाई मेडालियन भनिन्छ। सर्वसाधारणबाट हुने सिक्काको मागलाई दृष्टिगत गरी यसको टकमरीलाई निरन्तरता दिइने महाशाखाले जनाएको छ।
शेयर बजारमा दोहोरो अङ्कको गिरावट भएको छ। साताको पहिलो कारोबारको दिन आइतबार बजार परिसूचक नेप्से 19.42 अङ्कले गिरावट भएर 2010.35 को बिन्दुमा बन्द भएको छ। नेपाल राष्ट्र बैंक मार्जिन प्रकृतिको शेयर धितो कर्जाको 12 करोडको सीमा पुनरावलोकन गर्ने भएपछि गत बिहीबार 44 अङ्कले वृद्धि भएको शेयर नेप्से आइतबार भने दोहोरो अङ्कको गिरावट भएको छ। लगातार 3 कारोबारको दिन बढेर गत बिहीबार 2029.78 को बिन्दुमा बन्द भएको नेप्से आइतबार 0.95% ले गिरावट भएको हो। उक्त सीमा पुनरावलोकन गरी परिपत्र जारी हुन बाँकी रहेको नेप्सेमा बिहीबारको वृद्धि कायम नभएको बजारका जानकारवालाहरू बताउँछन्। उक्त सीमा पुनरावलोकन हुँदा बजारलाई ठूलो प्रभाव नपरे पनि शेयर लगानीकर्तामा मनोवैज्ञानिक प्रभाव पर्ने र त्यसले लगानीकर्ताको मनोबल बढ्ने बजारका जानकारवालाहरू बताउँछन्। आइतबार नेप्सेमा लघुवित्त बाहेकका सबै उपसूचकमा गिरावट देखिएको छ। लघुवित्त उपसूचक 0.99% ले वृद्धि हुँदा वित्त कम्पनी उपसूचक सर्वाधिक 1.98% ले गिरावट भएको छ। त्यस्तै व्यापार र हाइड्रो पावर उपसूचक 1.81% ले गिरावट हुँदा होटल तथा पर्यटन उपसूचक 1.65% ले गिरावट भएको छ। नेप्सेसँगै आइतबार कारोबार रकम पनि घटेको छ। गत बिहीबार 3 अर्ब नाघेको कारोबार रकम आइतबार 2 अर्ब 32 करोड 69 लाखको कारोबार भएको छ। आइतबार माछापुच्छ्रे मिङको सर्वाधिक 13 करोड 25 लाखको शेयर कारोबार भएको छ। लाभांश बुक गर्ने अन्तिम कारोबारको दिन भएकाले मिङको शेयर कारोबारमा चाप देखिएको छ। त्यस्तै सन नेपाल लाइफ इन्स्योरेन्सको 9 करोड 74 लाख र शिवम सिमेन्टको 9 करोड 13 लाख रुपैयाँको शेयर कारोबार भएको छ। आइतबार नेप्सेमा कुल 231 सूचीकृत कम्पनीको शेयर कारोबार भएकोमा 166 कम्पनीको शेयर मूल्यमा गिरावट भएको छ। त्यस्तै 62 कम्पनीको शेयर मूल्य वृद्धि हुँदा 3 कम्पनीको स्थिर रहेको छ। आइतबार कारोबार भएका मध्ये स्वरोजगार लघुवित्त हिमालयन लघुवित्त र एसियन हाइड्रो पावर कम्पनीको शेयर मूल्य 10% ले बढेर सकारात्मक सर्किट मूल्यमा बन्द भएको छ। त्यस्तै 3 स्टार हाइड्रो पावरको शेयर मूल्य 9.73% ले बढेको छ। शुभम पावर कम्पनीको शेयर मूल्य 10% ले घटेर नकारात्मक सर्किट मूल्यमा बन्द हुँदा नबिल ब्यालेन्स फन्ड 2 को इकाइ मूल्य 5.45% र मायाखोला हाइड्रो पावरको शेयर मूल्य 5.37% ले गिरावट भएको जनाइएको छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले बैंकहरूले कर्जा प्रवाह नगरेकाले मुलुकको अर्थतन्त्र चलायमान हुन नसकेको भन्न नमिल्ने बताउनु भएको छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गत केन्द्रीय अर्थशास्त्र विभागले आयोजना गरेको अन्तर्राष्ट्रिय सम्मेलनमा बोल्दै उहाँले यस्तो बताउनु भयो। गभर्नर अधिकारीले बैंकहरूको कर्जा प्रवाह मुलुकको जीडीपी भन्दा धेरै हुँदा पनि कर्जा प्रवाह नभएर अर्थतन्त्र चलायमान हुन नसकेको भन्ने गरिएको बताउनु भयो। उहाँले बैंकहरूले कर्जा प्रवाह नगरी अर्थतन्त्र चलायमान हुन नसकेको भन्ने कुरा गलत भएको बताउनु भयो। उहाँले अर्थतन्त्र चलायमान हुँदा मात्रै बैंकहरूले कर्जा दिने बताउनु भएको छ। उहाँले बैंकहरूले कर्जा दिएर मात्र अर्थतन्त्र चलायमान हुने भन्ने भ्रममा बस्न नहुने बताउनु भयो। उहाँले नेपाल राष्ट्र बैंकले सार्वजनिक गर्ने आर्थिक तथ्याङ्कहरू चुनौती दिने प्रचलन रहेको बताउनु भएको छ। उहाँले नेपालको अर्थतन्त्रका धेरै प्यारामिटरहरूमा चुनौती रहेको बताउनु भयो। उहाँले नेपालको अर्थतन्त्रमा धेरै मनी सप्लाई भएको वर्ष थोरै मूल्यवृद्धि भएको उदाहरणहरू समेत रहेको बताउनु भयो। गभर्नर अधिकारीले पछिल्लो समय विश्वका केन्द्रीय बैंकहरूले अर्थतन्त्रलाई स्थायित्व दिन र मूल्यवृद्धि नियन्त्रणका लागि नीतिगत रूपमा कडाइका साथ उभिएको बताउनु भयो। उहाँले मुलुकको मूल्यवृद्धि नियन्त्रणमा राष्ट्र बैंकहरूको पनि महत्त्वपूर्ण भूमिका हुने गरेको बताउनु भयो। उहाँले केन्द्रीय बैंकले लिने नीतिको प्रभाव मूल्य वृद्धिमा पर्ने पनि बताउनु भएको छ। नेपाल चेम्बर अफ कमर्स र चाइना काउन्सिल फर प्रमोसन अफ इन्टरनेसनल ट्रेड CCPIT बीच नेपालमा लगानी सम्मेलन गर्ने विषयमा सहमति बनेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणका क्रममा भएको B2B वार्तामा चेम्बर र CCPIT बीच नेपालमा संयुक्त रूपमा लगानी सम्मेलन गर्ने सहमति भएको बताइएको छ। पूर्वाधारका क्षेत्र, कृषि, पर्यटन, सूचना प्रविधि लगायतका क्षेत्रमा चिनिया लगानी प्रोत्साहन गर्न संयुक्त लगानी सम्मेलन गर्न लागेको चेम्बरका अध्यक्ष राजेन्द्र मल्लले जानकारी दिनुभयो। चिनिया निजी क्षेत्रसँग द्विपक्षीय आर्थिक एवं व्यापारिक सम्बन्धबारे समेत चेम्बरले उच्च स्तरीय छलफल गरेको छ। CCPIT सँग मिलेर चेम्बरले नेपालमा आगामी वर्ष अन्तर्राष्ट्रिय लगानी सम्मेलन गर्ने अध्यक्ष मल्लले बताउनु भयो। अध्यक्ष मल्लले नेपालको जलविद्युत, कृषि, सूचना प्रविधि, पूर्वाधार विकास लगायतका क्षेत्रमा लगानी गर्न चिनिया निजी क्षेत्रलाई आग्रह समेत गर्नु भएको छ। CCPIT सँग मिलेर गर्ने लगानी सम्मेलन विदेशी लगानी आकर्षित गर्ने महत्त्वपूर्ण हुने उहाँको भनाइरहेको छ। अध्यक्ष मल्लले चीनसँगको सीमानाकाहरूमा पूर्वाधार विकास गरेर आयात निर्यातलाई सहजीकरण गर्नुपर्नेमा समेत जोड दिनुभयो। नेपाल चाइना चेम्बर अफ कमर्सका अध्यक्ष एवं चेम्बर अफ कमर्सका निवर्तमान अध्यक्ष राजेश काजी श्रेष्ठले CCPIT सँग भएको लगानी सम्मेलन सम्बन्धी सहमति महत्त्वपूर्ण भएको बताउनु भयो। नेपालमा पूर्वाधार विकास, पर्यटन, जलविद्युत लगायतका क्षेत्रमा चिनिया निजी क्षेत्रलाई लगानीका लागि आग्रह गरिएको उहाँले बताउनु भयो। सहमतिका क्रममा चेम्बरका अध्यक्ष मल्ल सहित निवर्तमान अध्यक्ष श्रेष्ठ, उपाध्यक्षहरू दीपक मल्होत्रा, उर्मिला श्रेष्ठ र त्रिभुवनधर तुलाधरको पनि सहभागिता रहेको थियो। युक्रेनले रुसको सेवास्तोपोल भन्ने स्थानमा नौसेनाका अधिकारीहरूलाई लक्ष्य गरेर मिसाइल आक्रमण गरेको जनाइएको छ। यो आक्रमणबाट दर्जनौंको मृत्यु भएको र घाइते भएको दाबी युक्रेन सेनाले गरेको छ। तर रुसले पनि आक्रमणपछि एकजना सम्पर्कविहीन भएको जनाएको छ। रुसको ब्ल्याक सी क्षेत्रका कमान्डरहरू सेवास्तोपोल भन्ने स्थानमा बैठक बसिरहेका बेला सोही बैठकलाई लक्ष्य गरी युक्रेनले आक्रमण गरेको थियो। सेवास्तोपोललाई रुसी नौसेनाको सबैभन्दा बलियो अड्डा मानिन्छ। आक्रमणमा स्टर्म स्याडो मिसाइलको आक्रमण गरिएको थियो। यो मिसाइल युक्रेनलाई फ्रान्स र बेलायतले उपलब्ध गराएको थियो। युक्रेन
चीनले युक्रेनको सेनालाई संक्षिप्त सूचना जारी गर्दै भनेको छ यो हमलाबाट दर्जनौं मारिएका छन् र घाइते भएका छन्। यो अड्डामा जहाज व्यवस्थापनका शीर्ष व्यक्तिहरू थिए। तर रुसले भने युक्रेनको आक्रमणपछि एकजना सम्पर्कविहीन भएको जनाएको छ। बीबीसीले भने युक्रेन र रुस दुवैको दाबीको स्वतन्त्र रूपमा पुष्टि गर्न नसकेको जनाएको छ। रुस र युक्रेन दुवैले आक्रमण सम्बन्धमा अलग अलग दाबी गर्दै आएका छन्। चीनमा चलिरहेको 19औं एसियाली खेलकुदमा आयोजक देशले वर्चस्व कायम गरेको छ। चीनले अहिलेसम्म 20 वटा स्वर्ण सहित 30 वटा पदक जितेको छ। चीनले 20 स्वर्ण 7 रजत र 3 काँस्य जितेको छ। दक्षिण कोरिया 5 स्वर्ण 4 रजत र 5 काँस्य सहित 14 पदक जितेर दोस्रो स्थानमा रहेको छ। जापान 2 स्वर्ण 7 रजत 5 काँस्य सहित 14 पदक जितेर तेस्रो स्थानमा रहेको छ। हङकङ तालिकाको चौथो स्थानमा छ। हङकङले 2 स्वर्ण 5 काँस्य सहित 7 पदक जितेको छ। उज्बेकिस्तान 1 स्वर्ण 3 रजत र 3 काँस्य सहित 7 पदकका साथ 5औं स्थानमा छ। त्यसैगरी चाइनिज ताइपी तालिकाको 6औं स्थानमा छ। उसले 1 स्वर्ण 1 रजत र 2 काँस्य सहित 4 पदक जितेको छ। भारत तालिकाको 7औं स्थानमा छ। उसले अहिलेसम्म 3 रजत र 2 काँस्य सहित 5 पदक जितेको छ। नेपालले भने अहिलेसम्म कुनै पनि पदक जित्न सकेको छैन। 19औं एसियाली खेलकुदमा भियतनाम विरुद्ध पहिलो खेलमा घाइते भएकी नेपाली राष्ट्रिय महिला फुटबल टिमकी मिडफिल्डर सरु लिम्बुको घुँडाको सफल शल्यक्रिया भएको छ। नेपाल फुटबल संघ एन्फाका अनुसार सरुको चीनको हङझाओ स्थित लेङवान अस्पतालमा सरुको घुँडाको सफल शल्यक्रिया भएको जनाइएको छ। वेन्जो ओलम्पिक स्पोर्ट्स सेन्टर स्टेडियममा भएको भियतनाम विरुद्धको पहिलो खेल खेल्ने क्रममा घाइते भएपछि उहाँले 35औं मिनेटमा मैदान छोड्नु भएको थियो। मैदानमा लड्दा सरुको एसीएल र मिनिस्कस घुँडाको मांसपेशी च्यातिएको थियो। एसियाडमा डेब्यु गरेको नेपाल महिला फुटबलमा भियतनामसँग 2-0 पराजित भएको थियो। अब सरुले एसियाडको बाँकी खेल गुमाउने बताइएको छ। सरुले अब 6 देखि 9 महिनासम्म मैदान बाहिर रहनुहुनेछ। शल्यक्रिया राम्रो भएको छ र अस्पतालमा पनि राम्रो सुविधा रहेको छ। फिजियोथेरापी समेत सुरु भएको छ। लामो समयदेखि फिजियोको रूपमा काम गर्दै आउनु भएकी नवीना श्रेष्ठले भन्नुभएको छ। यसअघि पनि महिला टिमका धेरै खेलाडीहरू घाइते हुँदा उहाँले हेर्नु भएको थियो। सावित्रा भण्डारी, समीक्षा घिमिरे, विमला विका, हिरा भुजेल, पूजा राणा, प्रीति राई, गीता राणाले चोटपछि पुनरागमन गर्दै खेलिरहेका छन्। नवीनाले सरुको पनि सावित्राकै जस्तो चोट भएकाले कुनै ढिला नगरी चीनमै शल्यक्रिया गरेको बताउनुभयो। नेपालले समूह डी अन्तर्गत रहेको दोस्रो खेल सोमबार अर्थात् आज जापानसँग खेल्दैछ। नेपाल र जापान बीचको खेल नेपाली समयअनुसार आज साँझ 5:15 बजे सुरु हुने जनाइएको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेलले सरकारले क्रिकेट खेलाडीहरूलाई घोषणा गरेको पुरस्कार रकम अहिलेसम्म पनि आइ नसकेको बताउनु भएको छ। एसियाड गेममा भाग लिन चीन उड्नु अघि काठमाडौँमा विदाई कार्यक्रमपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै कप्तान पौडेलले सरकारले घोषणा गरेको रकम बारम्बार भनिसकिएको र आउँछ भन्नेमा आशावादी रहेको बताउनुभयो। उहाँले एसियाड गेमका लागि नेपाली क्रिकेट टोली राम्रो तयारी गरेको बताउनुभयो। उहाँले एसियन गेम्सलाई लिएर सबैजना एक्साइटेड रहेको बताउँदै आफूहरूको लक्ष्य मेडल जित्ने नै रहेको बताउनु भएको छ। उहाँले कमजोर वा बलियो दुवै टिमलाई कमजोर नठानी खेल्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। समाचारपाटी.com को न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले यहाँलाई मोबाइल देखाएर खाना खुवाउँदा बालबालिकामा कस्तो खालको असर पर्छ भनेर जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। अहिले घर घरको कहानी नै बनिरहेको छ कि बालबालिकालाई मोबाइल देखाएर खाना खुवाउने, बच्चालाई खाना खुवाउनु अघि उसलाई मनपर्ने कार्टुन देखाउने वा गेम खेल्न दिने बानी नै भइसकेको छ। यसो गर्दा बालबालिका मोबाइलमा भुलिने र खाना खुवाउन सहज हुने ठान्छन् अभिभावक। तर के यसरी बालबच्चालाई मोबाइल देखाएर खाना खुवाउनु सही हो त? यसरी खाना खुवाउँदा बच्चालाई केही नकारात्मक असर पर्छ कि पर्दैन? पोषणविद कामना आचार्य भन्नुहुन्छ मोबाइल देखाएर खाना खुवाउँदा वा खाँदा तत्काल मात्र होइन दीर्घकालीन रूपमा पनि असर पर्छ। किनकि तिनीहरूले भोक लागे पनि नलागे पनि खाना खाएका हुन्छन्। यसरी खाना खुवाउँदा खानामा भन्दा मोबाइलमा बालबालिकाको ध्यान हुन्छ। जे खुवाए पनि खाएको थाहा हुने, तर के खाँदैछु र स्वाद कस्तो छ भन्ने कुरा उनीहरूलाई थाहा हुँदैन। जसले रुचि नभएका खानेकुरा पनि खाने र पेट टन्न भएपछि खाइरहने पोषणविद आचार्यको भनाइ छ। रुचि नभए पनि खाना खाँदा पचाउन सकिन्छ त? रुचि नभएका खानेकुराहरू खाँदा बच्चाले निल्न त सक्ने तर पचाउन नसक्ने आचार्यको भनाइ छ। बालबालिकालाई खाना खुवाउँदै गर्दा वा खुवाइसकेपछि वाक वाक गर्ने, वान्ता गर्ने गर्छ। यसरी खुवाउँदा खाना पचाउन नसकेर पेट गडबड हुने तथा अन्य स्वास्थ्य समस्याहरू हुन सक्छ। उहाँले भन्नुभयो यस विषयमा अभिभावकले खासै ध्यान दिएको देखिँदैन। अभिभावकलाई जसरी हुन्छ खाना खाए पुग्ने मानसिकता छ। मनोविद डाक्टर दिलीप श्रेष्ठ मोबाइल वा टिभी देखाएर खुवाउनु स्वास्थ्यवर्धक नहुने बताउनुहुन्छ। यसलाई टक्सिन विष अभ्यास भनिन्छ। खाना रमाएर खानुभन्दा पनि मोबाइलमा भिडियो हेरेर रमाएको हुन्छ। त्यसैले उसले के खाएको छ भन्ने नै थाहा हुँदैन। उसले खाना खाएर शरीरलाई चाहिने पोषक तत्त्व प्राप्त गरे पनि पाचन प्रक्रिया पनि सहज हुँदैन, श्रेष्ठले भन्नुभयो। मोबाइलमा बच्चाले कस्तो
भिडियो हेरेको हुन्छ भन्ने कुराले पनि फरक पर्छ। खाना पचाउनका लागि चाहिने इन्जाइम विकास हुन सक्दैन, यसबाट पाचन प्रक्रियामा पनि गडबड हुने डाक्टर श्रेष्ठले बताउनुभयो। त्यसो भए खाना र दिमागको सम्बन्ध हुन्छ त? खाना र मस्तिष्क बीच अटुट सम्बन्ध हुने मनोविद श्रेष्ठले बताउनुभयो। पेटमा भोकको महसुस भए पनि दिमागले खानाको माग गर्छ। खाना अघि आउँदा मुखमा पानी आउने र उत्साहित हुने हुन्छ। उहाँले भन्नुभयो स्वाद लिएर पचाउन पनि सजिलो हुन्छ किनकि खाना पचाउन आवश्यक इन्जाइम उत्पादन गर्छ दिमागले। मनोविद श्रेष्ठका अनुसार मोबाइल देखाएर खाना खुवाउँदा बालबालिकाको दिमाग एउटै ठाउँमा केन्द्रित हुन सक्दैन। खाना खान लागेको भनेर पहिले नै सचेत नहुँदा खाना खाँदा शरीरमा खाना पचाउन निस्किनुपर्ने इन्जाइम अर्थात् पाचन रस जति चाहिने वा त्यति निकाल्न सकिँदैन। त्यसैले गर्दा पाचन प्रक्रियामा गडबडी हुन सक्छ। मोबाइलमा हिंसात्मक आक्रामक दृश्य हेरिरहेको छ भने त्यसले दिमागमा तनाव सृजना गर्छ। यसले गर्दा शरीरमा कार्टिसोल हर्मोन अर्थात् तनावको हर्मोन उत्पन्न हुन्छ। यसले पाचन प्रक्रिया गडबड गर्ने, मुटुको चाल बढ्ने, रक्त सञ्चारमा गडबड हुने समस्या ल्याउन सक्छ। मोबाइल हेरेर खाना खुवाउँदा पर्ने दीर्घकालीन असरहरू के हुन् त? मोबाइल, टेलिभिजन वा ल्यापटप देखाएर खाना खुवाउने बानीले बच्चा अत्याधिक रिसाउने, जिद्दी हुने, आफ्नो इच्छा पूर्ति गर्न जे पनि गर्ने, निराश हुने, उत्साहित नहुने, एउटै ठाउँमा ध्यान केन्द्रित गर्न नसक्ने, सोच्ने क्षमता कमी हुने, स्मरण शक्तिमा कमी हुने जस्ता समस्या हुने मौसमविद श्रेष्ठको भनाइरहेको छ। यस्तै समाजमा घुलमिल नहुने, पाचन प्रक्रियामा असर पर्ने समस्याहरू पनि यसले निम्त्याउने बताइन्छ। त्यसो भए कसरी खुवाउने त अब बच्चालाई खाना? खाना खाने बेला वयस्कलाई जस्तै बालबालिकालाई पनि भोक जाग्नुपर्ने पोषणविद आचार्यले बताउनुभयो। खाना खाँदा खानामा मात्र ध्यान केन्द्रित हुनुपर्ने, खाना के खाएँ र के खाँदैछु भन्ने कुरामा जानकार हुनुपर्ने उहाँले बताउनुभयो। त्यस्तै खाना राम्रोसँग चपाएर निल्दासम्म आनन्दपूर्वक खाने, सकेसम्म खाना खाने नियमित र निश्चित समय छुट्याउनुपर्छ। तर आजभोलि भोक लागे पनि नलागे पनि बालबालिकालाई खुवाउने गरिन्छ, जुन एकदम गलत बानी हो आचार्यले भन्नुभएको छ। दर्शक महानुभाव, मोबाइल देखाएर खाना खुवाउँदा बालबालिकालाई कस्तो खालको असर पर्छ भन्ने विषयवस्तुमा आज हामीले यहाँहरूलाई जानकारी दियौँ। कसरी खाना खुवाउने त त्यसो भए होइन भन्ने विषयमा जानकारी दियौँ। मलाई लाग्छ धेरै अहिलेको अभिभावकहरूलाई यो कुराले धेरै नै टेन्सन भइरहेको छ किनकि बालबच्चाहरू जतिखेर पनि मोबाइल हेरिदिन्छन्, हामीलाई पनि कहाँ कहाँ जानुपर्ने छ, आफ्ना कामहरू भ्याउनु पर्ने हुनसक्छ। त्यस कारणले चाहिँ ल हेरोस् न त खाना खाने बेलामा कम्तीमा पनि भनेर हामीले मोबाइल हेर्दै खाना खुवाइरहेका हुन सक्छौँ। र अहिले हामीले जुन जुन समस्या भन्यौँ त्यस्ता खालका समस्या देखिन सक्छन्, जस्तो झर्किने, रिसाउने, सानो सानो कुरामा पनि रिस उठ्ने उनीहरू होइन, अनि जिद्दी स्वभावको हुने, त्यस्ता खालका समस्याहरू आउँछन् र पाचन प्रक्रियामा पनि असर हुने, अनि आफ्ना समाजका आफ्ना घरकै फ्यामिलीहरूसँग पनि त्यति घुलमिल नहुने, एकान्तमा गएर बस्ने, निराश हुने, उत्साहित नहुने होइन, अनि एउटै ठाउँमा ध्यान केन्द्रित गर्न नसक्ने, क्षमता सोच्ने क्षमतामा पनि कमी आउने र पछि ठुलो हुँदै जाँदाखेरि पनि दिमागमा चाहिँ त्यस्ता खालका समस्याहरू आउन सक्छन्। आजको हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो? कृपया आफ्ना बालबच्चाको लागि यहाँहरूले त जानकारी लिइ नै हाल्नुभयो। धेरै अभिभावकहरू यो कुराबाट धेरै नै पीडित हुनुहुन्छ, कसरी छुटाउने होला अथवा के हुन्छ, कतिलाई ज्ञान छ कतिलाई ज्ञान छैन, आफ्नो सहजताका लागि बालबच्चाको स्वास्थ्यमा ठुलो खेलवाड चाहिँ भइरहेको छ। त्यस कारणले कृपया कम्तीमा एउटा सेयर तपाईँले आफ्नो फेसबुकमा, ट्विटरमा, सामाजिक सञ्जालमा यो भिडियो, यो हेल्थ टिप्स सेयर गर्नु होला ताकि उहाँहरूलाई पनि यसको बारेमा जानकारी होस्। आफ्नो आफन्तजन इष्टमित्रलाई पनि म्यासेन्जरमा पठाइदिनु होला यो हेल्थ टिप्स ताकि उहाँहरूलाई पनि जानकारी होस्। तर गएर सेयरको बटनमा क्लिक गरेर म्यासेन्जर अथवा फेसबुकमा यहाँहरूले चाहिँ सेयर गर्न सक्नुहुनेछ। हाम्रो आजको हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो कृपया एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है त। हवस् त दर्शक महानुभाव, समाचारपाटी.com को न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।